भण्डारणका प्रोजेक्टहरूमा चाहिँ निगमले धेरै नै काम गरिरहेको छ। पेट्रोल पम्पहरूको विकास पनि गरिरहेको छ। अर्कातिर मूल्यका विषयमा केही अघि मासुजीले भन्छ जस्तै केही इस्युहरू छन्, समस्याहरू छन्। निगमले गत आर्थिक वर्षको यो प्रारम्भिक डेटा जस्तो लाग्छ मलाई, नागेन्द्र सरलाई यो फाइनल चाहिँ डेटा अहिले पक्कै प्रस्तुत गर्नुहुनेछ। करिब 50% नाफा हुनुपर्ने हो सामान्य हिसाबले सोच्दाखेरि, तर निगमलाई त्यो आर्थिक वर्षमा 3 अर्ब 34 करोड घाटा थियो। तेलमा सो वर्ष मात्रै सरकारले करिब 97 अर्ब रुपियाँ कर उठाएको छ। ढुवानी खर्चमा 5 अर्ब जति, अरू प्रशासनिक खर्चमा 1.5 अर्ब खर्च भएको छ। कुनै देशमा कुनै वस्तुको व्यापारमा कुनै कम्पनीको एकाधिकार छ अनि त्यही कम्पनी घाटामा पनि छ भन्ने चाहिँ यस्ता उदाहरण संसारमा बिरलै होलान्। यो चाहिँ अलि अमिल्दो तथ्य देखिन्छ। अहिलेको अवस्थामा पनि पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्य बढेको छ र 15 दिनमा यो चाहिँ अस्ति यसभन्दा अगाडि हामीले गरेको रिपोर्टिङ हो 2 अर्ब चाहिँ 15 दिनमा मात्रै नोक्सान छ भन्ने डेटा चाहिँ हामीले पाएका छौँ। 71-72 मा स्वचालित मूल्य प्रणाली लागू गरेको थियो, तर बाहिर अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दाखेरि यो सामान्य जनमानसले भन्ने गरेको कुरा भन्दैछु, यो हामीलाई चाहिँ त्यस्तो लाग्दैन। मूल्य बढाउने तर घट्दा नघटाउने आरोप यो चाहिँ निगममाथि लाग्ने गरेको छ। आरोपको रूपमा भारतले नाकाबन्दी गरेपछि 30% इन्धन चीनबाट इम्पोर्ट गर्ने किसिमको हाम्रो सहमति सम्झौता भएको थियो, तर त्यसमा थप प्रगति भए चाहिँ मलाई लाग्दैन। भोलि त्यस्तै अवस्था नआउला, यदि कथम कदाचित त्यस्तो अवस्था आइहाल्यो भने फेरि हो त हाम्रो चाहिँ कन्टिन्जेन्सी प्लान के हो त भन्ने हामीसँग छ जस्तो मलाई लाग्दैन। यी यस्तै धेरै विषयहरू छन् जुन पेट्रोलियम पदार्थको आपूर्ति, व्यवस्थापन, मूल्य प्रणालीसँग जोडिएका। यी विषयमा खास के भइरहेको छ, के हुनुपर्ने थियो, हाम्रो मिडियामा चाहिँ कस्ता रिपोर्टहरू आइरहेछन्, ती रिपोर्टहरू कतिको चाहिँ म्याच्योर्ड छन्, कति डेटाहरू कतिको वेल प्रेजेन्टेड छन् र मिडियामा कसरी चाहिँ बुझ्नुपर्ने कुरा के छ, प्रेजेन्टेसनमा के समस्या छ, हामीले के कुरामा चाहिँ हाम्रो क्षमता विकास गर्नुपर्छ। नेपाल सरकारलाई करिब 98 अर्ब रुपियाँ उहाँको नाम दर्ता अझसम्म पनि भएकोले हामी त्यो खाद्य व्यापार चाहिँ चेन्ज गरेका छैनौँ। लेगल यसको डिस्ट्रिब्युसनसम्मको 1600 करिब अलिकति पेट्रोल डिजल बढी कारोबार गर्ने र रेगुलर अरू चाहिँ मट्टी तेलको सङ्ख्या पहिलामा थियो, बन्द हुन बाँकी छ। एक्टिभ चाहिँ हामीले 1600-1700 चाहिँ छ र एलपी ग्यासको 58वटा ग्यास व्यवसायले काम गरिरहेछ। अर्को के स्लाइड बिट यो कर्मचारी पनि एउटा जिज्ञासा होला, धेरै नै छ कि त्यहाँ भनेपछि एउटा आजको मितिमा हाम्रो जुन पछिल्लो 75 सालको अर्गनाइजेसन म्यानेजमेन्ट सर्वे र विनियम अनुसार हामीसँग 872 दरबन्दी छ। यतातिर स्वीकृत दरबन्दी हामी राखेका थियौँ, त्यो फन्ड साइज नमिलेर। अधिकृतको सङ्ख्या हामीसँग 256 दरबन्दी छ, के अरे सहायकको 205, त्यस्तै गरेर 872 मा आजको मितिसम्म पनि हामीसँग 703 जना मात्रै कर्मचारी छ। र मेचीदेखि महाकालीसम्मको कारोबारमा हामी विभिन्न इन्डियन आइलको नजिकको डिपोबाट हामी तेल आयात गर्छौँ। जस्तै पूर्वाञ्चल क्षेत्रमा विराटनगर र झापालाई हामीलाई तेल चाहियो भने बरौनी र सिलिगुडीको नाकाबाट ल्याउँछौँ। त्यस्तै मध्यमाञ्चल क्षेत्रमा वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, काठमाडौँ, पोखरा समेतलाई रक्सौल र बरौनीको नाका छ। त्यस्तै पश्चिम भैरवाको लागि बेतालपुर र मुगलसराई, रक्सौलबाट हवाई इन्धन चाहिँ रक्सौलबाटै जान्छ। नेपालगञ्जको लागि गोन्डा, इलाहाबाद, लखनऊबाट जान्छ। गोन्डाबाट पेट्रोल डिजल मट्टी तेल, हवाई इन्धन चाहिँ लखनऊबाट। र सुदूरपश्चिममा धनगढीको केसमा बन्थराबाट हाम्रो पेट्रोल डिजलहरू आउँछ, हवाई इन्धन चाहिँ इलाहाबादबाट। र एलपी ग्यासको केसमा बढीभन्दा बढी बरौनीबाट आउँछ, त्यसपछि हल्दिया, मथुरा, करनाल र पारादीप छ, त्यहाँ सायद कुर्सीले छ। यति 5वटा लोकेसनबाट हामी आयात गर्छौँ। यो भयो। अब मूल्यको जुन आयो, हाम्रो मूल्य कसरी निर्धारण हुँदाखेरि इन्डियन आइलसँग हामी 5-5 वर्षको सम्झौता पछिल्लो पटक गर्दै आएको छौँ। यो गएको 17 को मार्च अप्रिलदेखि लागू हुने गरी अहिले 22 को मार्चमा त्यो सकिँदै थियो। त्यो सम्झौता अनुसार हामी पेट्रोल डिजल र हवाई इन्धनको प्रत्येक 15 दिनमा हामीलाई औसत मूल्य पठाउँछ अन्तर्राष्ट्रिय बजारमा कतिको कारोबार भयो भनेर। र मट्टी तेल र एलपी ग्यासको 30 दिनको औसत 1 तारिकमा आयो भने 16 देखि 30 सम्मको एभरेज,
त्यस्तै 16 तारिकमा आयो भने 1 देखि 15 सम्मको एभरेज 15 दिनमा, 1 महिनाको केसमा त 1 महिनाकै आयो। यो मूल्यहरूलाई क्रस भेरिफाई गर्न हामीले प्लाट्स र आर्गस एउटा एजेन्सी छ, उसले आज अन्तर्राष्ट्रिय बजारमा कतिमा क्लोज हो त पेट्रोलको कारोबार, डिजलको कारोबार, त्यो नेप्से जस्तै पब्लिस गर्छ, त्योसँग हामी क्रस भेरिफाई गर्छौँ र त्यो इन्डियन आइलले कायम गरेको मूल्यमा हामीले भन्सार नाकामा आउँदा भन्सार शुल्क, सडक मर्मत सुधार, पूर्वाधार विकास कर, मूल्य वृद्धि कर र अन्य पनि प्रज्ञापन पत्र चार्ज लगायतको केही शुल्कहरू त्यहाँ छ भने त्यो तिर्छौँ र त्यो शुल्कमा भण्डारमा के अरे भन्सारमा त्यो कायम भएपछि त्यो इन्डियन आइलको डिपोबाट हाम्रो डिपोसम्मको ढुवानी र बिचमा केही एक्सिडेन्ट भइहाल्छ भने बिमा खर्च एड गर्छ र यो तेल भनेको लिक्विड पदार्थ भएकोले जति ट्रान्जिट गर्यो त्यतिमा केही न केही भ्यापरेसन लस हुन्छ, त्यसलाई हामी प्राविधिक नोक्सानी भन्छौँ। त्यो एड अन गरेर निगमको प्रशासनिक खर्च एड गरेर र अन्तिममा निगमले आफै एउटा मात्रै भैरवामा हाम्रो पम्प छ, बाँकी चाहिँ जति पनि ठाउँमा हामी पेट्रोल डिजल मट्टितेल सबै विक्रेताहरूबाटै बिक्री गर्छौँ, जसलाई डिलर्स भन्छौँ। अनि त्यो हाम्रो डिपोबाट उहाँहरूले आफूले लादाको खर्च र त्यहाँ भएको पूर्वाधार र उनीहरूको कमिसन यति एड अन गरेर यसको डिटेल पनि कति कति हामी दिन्छौँ भने अर्को स्लाइडमा छ। यो चाहिँ हाम्रो मूल्य चाहिँ प्रत्येकचोटि इन्डिकेटर चाहिँ हाम्रो यति नै हो। इलिमेन्ट कस्ट इलिमेन्ट भन्दाखेरि इन्डियन आइलको मूल्य जुन अन्तर्राष्ट्रिय बजारमा आउने र विभिन्न शीर्षकको कर र निगमले एड अन गर्ने खर्चहरूको यो सबैको एउटा मापदण्ड छ र विदिन बजेटभित्र हामी काम गर्छौँ। यो एउटा खालि साउदीमा तेल किन्दा यो जहाजबाट फ्रेट हामी जोड्छौँ, त्यस्तै इन्सुरेन्स र ओसियन लस आउँछ, यस्तै गरेर एलसी र वारफेजको चार्ज तिर्छौँ र अन्तिममा इन्डियन आइलले मार्केटिङ कस्ट मार्जिन एड अन गरेर आफ्नो हल्दिया र मुम्बई हामीलाई रिफाइनरी दिएछ। हल्दिया भनेको पूर्व यताको क्षेत्रलाई भयो भनेपछि यतातिर बन्थरा, गोन्डा र बेतालपुरको लागि हामी मुम्बई पोर्ट लिएछौँ, बाँकी सबैलाई हल्दिया पोर्ट लिन्छौँ। त्यो पोर्टबाट फेरि हामी रक्सौल ल्याउँदा या सिलिगुडी ल्याउँदा रेलवे फ्रेट गरेर हाम्रो मूल्य चाहिँ कायम गर्छ। यो एउटा यस्तो चाहिँ कायम हुन्छ। अब निगम किन घाटामा गयो, अब स्लाइडमा धेरै फिगर नअट्ने भएकोले हुन त अन्तिमको पनि अलिकति कुर्सीले छेक्यो। यो आर्थिक वर्ष सुरु भएदेखिको मात्रै गरौँ त कति लस भयो र के भयो भन्दाखेरि हुन त हामी गएको जनवरीबाटै लसमा छौँ, तर हेर्दाखेरि हामीले जुलाई 16 भनेको साउन 1 गते हामीलाई परल मूल्य जुन अघि मैले इन्डियन आइलको मूल्य लगायत भन्सारहरू सबै तिर्दा 139 रुपियाँमा पेट्रोल हामीलाई लागत पर्थ्यो भने 128 मा हामी बेच्थ्यौँ। हामीलाई 11 रुपियाँ प्रति लिटर पेट्रोलमा जुलाईमै लस थियो। डिजलमा 117 हामीलाई कस्टिङ पर्थ्यो भने हामी 111 मा बेच्यौँ। लगभग 6 रुपियाँ डिजलमा हामी लस भयो। केरोसिन 90 रुपियाँ हाम्रो कस्टिङ पर्थ्यो, 111 मा बेच्दा हामीलाई नाफा भयो। यो भ्याट केरोसिनमा भ्याट नभएकोले बिक्री हामीलाई नाफा मात्र हो, तर भोल्युममा हेर्दाखेरि वर्षमा हामीले 2 करोड पनि त्यसबाट कमाउँदैनौँ। लिटरमा बढी देखे पनि महिनाको 1500 को हाराहारीमा मात्रै कारोबार हाम्रो केरोसिन हुन्छ। एटिएफ प्रायः हाम्रो नाफामा हुन्छ, 81 रुपियाँ कस्टिङ पर्दा 84 मा बेच्यो र सबभन्दा बढी टोटल लसको करिब 60-70% वेट चाहिँ हाम्रो एलपिजी ग्यासमा हुन्छ। साउन 1 गते हामी 1744 मा किन्थ्यौँ, 1425 मा बेच्दा 300 को सम प्लस हामीलाई पर सिलिन्डर नोक्सानी भइरहेको थियो। एवं प्रकार अगस्तमा पनि सेम सिनारियो, अगस्त 16 को सेप्टेम्बरको मैले डिटेलमा गएन। यो वर्ष अन एभरेज 10 रुपियाँको हाराहारीमा पेट्रोल, 5-6 रुपियाँको हाराहारीमा डिजल र यिनीहरू त नाफा र एलपी ग्यास करिब 500 प्लस नै पर सिलिन्डर हामीलाई पछिल्लो पटक आएर घाटा भयो। यो लास्टको हेर्दाखेरि यो कुर्सीले भयो, हामी आज जुन अहिले जनवरी 1 मा हामी हिजो मूल्य प्राप्त गर्यो 146 रुपियाँ 50 पैसा हामीलाई लागत परेछ। अघिल्लो फर्मुला अनुसार हाम्रो मूल्य 136 छ, 10 रुपियाँ 50 पैसा पर सिलिन्डर हामीलाई घाटा भयो, के अरे पर लिटर हामीलाई घाटा भएको छ। डिजल 123 रुपियाँ 55 पैसा पर लिटर हामीलाई परिरहेछ, 119 मा हामी बेचिरहेछौँ, 4 रुपियाँ समथिङ हामीलाई त्यहाँ घाटा परिरहेछ। मट्टितेलमा नाफा छ र एलपी ग्यासमा 658 कि 47 57 हामीलाई एउटा सिलिन्डरमा यो कुर्सीले छेकिरहेछ। यति चाहिँ घाटा भएको छ। यसको रेसियो पर्सेन्टेजमा कति बढेको अर्को स्लाइडमा म देखाउँछु। जस्तै जनवरीबाट हामी लस सुरु गर्दा 1 लिटर पेट्रोल हामीलाई 29 रुपियाँमा पाउँथ्यो इन्डियन आइलमा, यसमा कुनै किसिमको ट्याक्स ड्युटी नराख्दा। आज जनवरीमा आउँदाखेरि 47 रुपियाँमा हामी पाउँछौँ भाडो आइसी। इन्डियन आइलमा हामी एक्सपोर्ट
पाउने भएकोले इन्डियामा कुनै किसिमको ट्याक्स र ड्युटी त्यो कस्टिङमा हामीलाई हुँदैन। हामी ट्याक्स फ्री लिने भएकोले, एक्सपोर्ट भएकोले हामीलाई कुनै ट्याक्स ड्युटीलाई हाम्रो ड्युटी जति पनि लाग्छ त्यो नेपाल सरकारले हामी भन्सारमा मात्रै तिर्छौँ। हाम्रो जनवरीबाट यो जनवरी 1 आउँदा 61% हाम्रो लागत मात्र इन्डियन अन्तर्राष्ट्रिय बजारले हामीलाई बढेर आयो। जबकि बिक्री मूल्य पेट्रोल हाम्रो जनवरीमा 110 थियो, त्यस्तै डिजलमा 30 रुपियाँ INR पर लिटर पर्थ्यो भने 46 रुपियाँ अहिले बढिरहेछ। 50%ले वृद्धि भयो, 16 रुपियाँ झन्डै लिटरमा बढेर आयो। हामी मूल्य समायोजन गर्यो 28% मात्रै। एलपी ग्यासमा जुन अघि पनि भन्नुहोस् मेजर नै हामीलाई 597 रुपियाँ कस्टिङलाई झन्डै डबल 1001 रुपियाँ हामीलाई आज जनवरी 1 मा परिरहेछ। हामी मूल्य समायोजन कति गर्न भ्यायो? 15% मात्रै। मेन जुन आइलिङ मैले आउँछ अर्को स्लाइडमा अर्बको घाटा हामी जुन समायोजन हुन 140 मा बेचेको पेट्रोल जसरी अन्तर्राष्ट्रिय बजारमा हामीलाई केही मूल्यमा समायोजन हुँदै आयो, अर्को सालको असारमा गएर हामी 134, यो सबै राख्दा फेरि यहाँ स्लाइडहरू नअट्ने र सानो देख्दा इफेक्टिभ हुँदैन भने मैले असार मसान्तमा कति हुन्छ भन्दाखेरि राख्दा 71-72 मा आएर पेट्रोल हामी 109 मा बेच्यौँ। फेरि 72-73 मा आएर हामी 79 मा कायम गऱ्यौँ। अर्को साल 98 मा कायम गऱ्यौँ। 74-75 मा फेरि अलिकति अन्तर्राष्ट्रिय बजार बढेपछि 113 कायम गऱ्यौँ। 75-76 मा आयो। 75-76 मा 108, फेरि 113 बाट 108 मा ल्यायो। 76-77 मा 102 मा अझ घटायो। 77-78 मा अब पिकअप फेरि लिँदा 129 थियो र यो आर्थिक वर्षको कार्तिक यहाँ पौषसम्म भनौँ न, यो कार्तिक अस्तिको डाटा चेन्ज गरेर 136 काम गर्यो। अहिले पनि 140 मा बेचिरहेको प्रोडक्ट हामी 136 मै छौँ। मूल्य बढेकै छैन। यो कुराहरूले अब हजुरहरूले कसरी यसलाई हामी पब्लिकमा लाने हो? कुनै पनि प्रोडक्ट मलाई लाग्छ सायदै 70 भन्दा अहिले आएर घट्यो होला। पासन भएछ, यो कता हामी कन्भिन्स गर्न सक्यौँ। त्यस्तै डिजल 109 मा थियो, 105 मा आयो, 86 मा आयो र एउटा पार्टिकुलर टाइममा भन्नुहुन्छ भने 140 को पेट्रोल 86 रुपियाँसम्म आछ। हाम्रो वेबसाइटमै छ विगत 10 वर्षको हिस्ट्रीमा। र 109 को डिजल 72 रुपियाँसम्म आछ। त्यो हामी असार मात्रै लिएकोले यसमा 74 सम्म मात्रै देखाएछ र मिनिमम चाहिँ 98 देखाएछ। तर 86 सम्म पेट्रोल आछ, 72 सम्म डिजल आछ। र होइन निगमले डिजलको मूल्य बढाउने बित्तिकै सबै इन्फ्लेसनहरू बढ्छ, त्यो पनि यो डाटाले कन्ट्राडिक्ट गर्छ। जस्तै हामी 109 को डिजल 105 असारमा कायम गऱ्यौँ घटाउँदा, त्यही पनि 9.4% इन्फ्लेसन भएको छ। हाम्रै कारणले इन्फ्लेसन हुँदैन भने यो पनि केही पर्सेन्ट त छ, ढुवानीभाडा बढ्ने बित्तिकै त्यो आउँछ। त्यस्तै 109 बाट 79 लाँदा त्यो साल पनि 86 भयो। 105 बाट 86 लाँदा 7.21% राष्ट्र ब्याङ्ककै वेबसाइटबाट मैले लिएको। फेरि 86 बाट 75 मा झार्दा पनि 9.93 ले इन्फ्लेसन भएको छ नेपालमा। 75 बाट 74 आउँदा पनि 4% ले भएको छ। भनेपछि इन्फ्लेसनको केही रेसियो त यसको पनि छ, खालि डिजलले मात्रै होइन भन्न खोजेको न। र एलपी ग्यासमै हो मेन हाम्रो 1400 मा 70 मै बेचेको। अब विभिन्न कालखण्डमा हामीले मूल्य बढ्दा पनि हामी कन्स्टेन्टै राखेर घाटा बरु यताको नाफाहरूलाई पासन गर्दै एलपिजीमा जहिले पनि हामीलाई थोरै बहुत घाटे भएर बेचिरहेको थियो। तर त्यही कन्स्टेन्टले गर्दा अहिले भन्नु 1470 मा बेचिरहेको 70 सालमा अहिले पनि 1575 भनेपछि 105 रुपियाँको 8 वर्षमा आज मात्रै इम्प्याक्ट भएछ। जबकि सिलिन्डरमा हामी 600 प्लस, अस्ति 757 थियो, अहिले बरु 100 रुपियाँ यो जनवरीमा हामीलाई घटेर आएछ। अहिलेलाई यति भने बरु क्रस क्वेसन आयो भने त्यतिखेर भयो। अब पछिल्लो पटक यो पनि हजुरहरूलाई जानकारी हुन्छ, जस्तै 3 रुपियाँ मूल्य समायोजन गर्यौँ हामी। 3 रुपियाँको इम्प्याक्ट हामीले पाउँदैनौँ। 3 रुपियाँमा हाम्रो के भइदिन्छ? 13% सरकारलाई राजस्वमा जान्छ। भनेपछि 3 बाट 39 पैसा सरकारलाई गएर हामी 2 रुपियाँ 61 पैसा यता आयो। 2 रुपियाँ 61 पैसामा पनि डिलर्सहरूको खर्च र उनीहरूको ढुवानी र उनीहरूको कमिसनमा 13 पैसा हामीलाई जान्छ। अब निगमले मूल्य वृद्धि बापत गाली खाने काम 3 रुपियाँको भयो, तर हामी पाउने कति भयो? 2 रुपियाँ 48 पैसा मात्र। हाम्रो लस कति समायोजन भयो? यदि 3 रुपियाँ लस छ र हामी पासन गर्यो भने पनि हाम्रो लस चाहिँ अझ 52 पैसाले कायमै भयो, के अरे उनी भइरहेको हुन्छ।
यो पर्सेन्टेजको कारणले गर्दा मूल्य अभिवृद्धि कर भेल्युमा पर्सेन्टेजमा भेल्यु एडिसन हुने बित्तिकै हुने भएकोले यो इम्प्याक्ट चाहिँ पर्सेन्टेजको कारणले हामी पाइरहेको छौँ। जस्तै एलपी ग्यासमा 75 रुपियाँ हामी बढाए पनि 9 रुपियाँ 75 पैसा सरकारकै रेभेन्यूमा गयो, 2 रुपियाँ 6 पैसा डिलर्सहरूमा गयो र हामीले नेट इम्प्याक्ट पायो 63 रुपियाँ 19 पैसा मात्रै आफ्नो पर सिलिन्डर। आजको मितिमा हाम्रो पेट्रोल र डिजलको मूल्यमा इन्डिया र हाम्रोमा यो रक्सोलतिरको हेर्दाखेरि 38 रुपियाँ 24 पैसा पेट्रोल हाम्रो के अरे वीरगन्जमा सस्तो छ, डिजल 31 रुपियाँ 31 पैसा हाम्रो सस्तो छ र एलपी ग्यास 50 रुपियाँ हामी सस्तोमा छौँ। हवाई इन्धनमा अलिकति सेन्टमा 10 पैसा छ, यो झन्डै हामीलाई 10 रुपियाँ जति हाम्रो महँगो छ। अरू सबै पेट्रोल 38 रुपियाँ 24 पैसा रक्सोलभन्दा हाम्रो सस्तो, डिजल 31 रुपियाँ र 50 रुपियाँ चाहिँ एलपी ग्यास सस्तो छ। मूल्य समायोजन कतिचोटि भयो र एकचोटिमा हामी कतिचोटि बढायो घटाउँदाखेरि 75-76मा 110मा हाम्रो साउनमा थियो भने 6 चोटि मूल्य बढायो पनि 6 चोटि घटायो पनि। नेटमा जसरी अन्तर्राष्ट्रिय बजारमा बढ्यो बढायो घट्यो घटाउँदा 110 को प्रोडक्ट हामी 108 काम गऱ्यो। कुनै बेला 2 रुपियाँले बढ्यो होला, कुनै रुपियाँ घटाउँदा 1 रुपियाँले घट्यो या 2 रुपियाँले बढे पनि 3 रुपियाँले घटाउँदा चाहिँ हामी नेटमा अझ मूल्य हामी कमै गर्यो। त्यस्तै 76-77मा फेरि 108बाट सुरु हुँदा कारोबार 5 चोटि बढायो 5 चोटि घटायो र 108 को प्रोडक्ट हामी 102मा कायम गर्यो। 102बाट फेरि अर्को साल सुरु गर्दा 15 चोटि बढायो, किनभने अन्तर्राष्ट्रिय बजार जसरी जसरी बढ्दै गयो एकचोटिमा 2 रुपियाँ बढायो म्याक्सिमम एकचोटिमा पेट्रोल र डिजल चाहिँ 1 रुपियाँ र 128 कायम गर्यो। किन यत्रो लस अर्ब जुन हजुर अघि पनि भन्नुभयो 2 अर्ब आइरहेछ, यहाँ आएर हेर्नु 77-78मा हामी गएको 6 महिनामा 3 चोटि मात्रै एटेम्प्ट गर्यो। यसले गर्दा हामीलाई कम्तीमा अप्सनमा 24 चोटिमा थोरै पनि पासन भएको भए सायद यतिको लस चाहिँ हामी बियर गर्दैन थियो कि कता हाम्रो भयो। 128बाट 136 पुर्यायो 3 चोटि, 3 रुपियाँ चाहिँ म्याक्सिमम भयो। यो चाहिँ 6 महिनामा 3 चोटि मात्रै समायोजन भयो, जबकि लास्ट ट्रेन्ड हेर्दा 77-78मा हामी 15 चोटि 2 रुपियाँको दरले कुनै बेला 1 रुपियाँको दरले यसरी चाहिँ हामी समायोजन गरेका थियौँ। यो चाहिँ पेट्रोलको केसमा भयो। डिजलको केसमा पनि सेम त्यही केस भयो। 93बाट 6 चोटि बढायो 5 चोटि घटाउँदा 96 रुपियाँ 50 पैसा भयो। 96-50बाट फेरि सुरु गर्दा 6 चोटि बढायो 5 चोटि घटाउँदा 88 कायम भयो। 88बाट फेरि सुरु गर्दा 14 चोटि बढायो 2 चोटि घटायो र 111 कायम भयो। यो आर्थिक वर्षको 6 महिनामा हामी 3 चोटि बढायो 111बाट 119 गर्यो। थोरै अलिकति एडजस्ट भएको भए केही अर्को र मेन चाहिँ एलपिजीमा हामी 12वटा प्राइस पाए पनि खासै यसलाई बरु लसै भए पनि थ्याक्ने जुन नीति लिइरहेको थियो, अहिले आएर धेरै नै अकुमुलेटेड लस चाहिँ यसैमा हामीलाई भयो। 1375 थियो, एकचोटि 25 रुपियाँ बढाएर 1400 गर्यो। फेरि 1400बाट सुरु गर्दा एकचोटि बढायो 2 चोटि घटाउँदा 1375 कायम भयो 25 को दरले। 1375बाट अर्को आर्थिक वर्ष सुरु गर्दा 2 चोटि बढाएर 1425 कायम गर्यो र यो सालमा 3 चोटि बढाएर 1575 हामी कायम गर्यो। यो अन्तर्राष्ट्रिय बजारसँग पनि अलिकति के रिलेसन हुँदो रहेछ हाम्रो भन्दाखेरि जुन 70 सालमा अघि मैले 140 को पेट्रोल भनेको थिएँ, त्यतिखेर हाम्रो ब्रेन्ट क्रुड अयलको भाव 1 ब्यारलमा 105 पर्थ्यो। हजुरहरूले पनि क्रुडको भाव त घट्यो, खोइ अहिले त घटाएन पनि आइरहेको हुन्छ कि नि। 105मा किनेको क्रुड र त्यतिखेर एक्सचेन्ज रेट हामीलाई 87 रुपियाँ मात्रै, $1 नेपाली रुपियाँ 87 रुपियाँ 28 पैसा तिर्दा हामीले त्यो इम्प्याक्टले हामीलाई पर लिटर कस्टिङ चाहिँ त्यतिखेर 57 रुपियाँ 92 पैसा पर्थ्यो इन्डियन अइलको नजिकको मूल्य। अहिले ब्रेन्ट क्रुडको भाव आज निकाल्दा 77 रुपियाँ 86 पैसा छ र डलरको एक्सचेन्ज कति भइदियो 119। क्रुडको भाव 105बाट 77मा झर्यो, तैपनि हामीलाई कस्टिङ चाहिँ 58 झन्डै 70 सालको कस्टिङ भन्दा पनि 1 रुपियाँ हामीलाई प्लस छ। यो डलरको कारणले हामीलाई, नभए त सर यसो हेर्दाखेरि त 105बाट त धेरै घटेर आउनु पर्थ्यो हाम्रो कस्टिङ, त्यो चाहिँ हाम्रो घटेन। किनभने जुन 87 रुपियाँको एक्सचेन्ज रेट छ त्यसले चाहिँ हामीलाई 119 पुर्यो। यसको सिम्पल हिसाब चाहिँ 105 × 87 गरेर 1 ब्यारलमा 149 लिटर हुन्छ।
पर लिटर कस्टिङ ठ्याक्क हाम्रो यसमा इन्डियन आइलको थोरै कस्टिङ यो मात्रै इन्डियन के अरे अन्तर्राष्ट्रिय बजारकै इम्प्याक्ट मात्रै राख्दाखेरि 57 को अहिले पनि 58 छ, जबकि क्रुडको भाव 105बाट 77 आइसकेको छ। भनेपछि दुईटैले हामीलाई साथ दियो भने मात्रै हाम्रो कस्टिङमा तल आउँछ। अब भयो के 70 र अहिलेसम्ममा हामीले के गर्यौँ त हेर्दाखेरि राजस्वमा करिब 20 रुपियाँ 48 पैसा हाम्रो पेट्रोलमा बढाइयो, डिजलमा 22 रुपियाँ 39 पैसा। केमा बढ्दाखेरि 15 रुपियाँ 20 पैसा कस्टम ड्युटी थियो पेट्रोलमा भने अहिले आएर उता 25 तिर लानु 25 रुपियाँ भयो। 12 रुपियाँ हाम्रो के अरे 10 रुपियाँ भन्सार शुल्कमा बढ्दियो, अहिले 25 काम भएको छ। 15-20बाट 25 भएको छ। 4 रुपियाँ सडक थियो भने 4 रुपियाँ छ, 70 सालमा केही चेन्ज भएन। त्यस्तै 50 पैसा पल्युसन थियो भने अहिले 1 रुपियाँ 50 पैसा पल्युसन कायम भयो, 1 रुपियाँ यहाँ बढ्यो। पिएसएफ पहिला थिएन, त्यो अहिले बिक्री मूल्यको 1% त्यहाँ आयो र मूल्य वृद्धि कर पहिला भन्दा पनि अहिले कम के हो 140 को 13% 17 रुपियाँ 55 पैसा छ भने अहिले चाहिँ 136 को 13% 15 रुपियाँ पनि। टोटलमा इम्प्याक्ट हेर्दाखेरि हामीलाई 37 रुपियाँ 70 सालमा पर लिटर पेट्रोलमा राजस्व तिर्थ्यो भने अहिले 57 रुपियाँ 73 पैसा तिरेर 20 रुपियाँ 48 पैसा हामीलाई कस्टिङ चाहिँ र रेभेन्यूको कारणले इन्डाइरेक्टली हामीलाई पर्यो। त्यस्तै डिजलमा 2 रुपियाँ पर लिटर मात्रै भन्सार थियो, अहिले आएर 12 रुपियाँ भयो, 10 रुपियाँ हामीलाई त्यहाँ इम्प्याक्ट पर्यो। सडक मेन्टेनेन्समा सेम राखेको छ 70 र अहिलेकोमा। त्यस्तै पूर्वाधार कर जुन सुरुमा बुढी गण्डकी भनेर आएको थियो, अहिले 74-75बाट त्यसलाई त्यो 10 रुपियाँ 70 तिर थिएन, पहिला 5 रुपियाँ आयो 72-73मा, गएको एक साल अगाडि चाहिँ त्यसलाई 5 लाई 10 चाहिँ कायम गर्यो। भनेपछि यो दुईटै 5-5 को दरले अहिले 10 रुपियाँको इम्प्याक्ट हामीलाई आयो र पल्युसनमा 1 रुपियाँ डिजलमा पनि बढ्यो र पिएसएफ यति गर्दाखेरि डिजल 1 लिटरमा हामीलाई पहिला 18 रुपियाँ 2 पैसा हामीले तिर्नु पर्थ्यो भने अहिले 40 रुपियाँ। यो आखिर जति पनि कस्टम जाने अन्तिम कन्ज्युमरलाई नै हो, त्यसले गर्दा अहिले 22 रुपियाँको हाम्रो सेलिङ प्राइसमा इम्प्याक्ट चाहिँ परिरहेछ। र इन्फ्लेसन मात्रै हेऱ्यो भने 100 रुपियाँको चिज अहिले जुन नेपाल राष्ट्र ब्याङ्कले जति पनि 5% 7% 10% गर्दाखेरि 100 को चिज अहिले 70 सालको चिज जुन कुनै छ भने अहिले 149 पर्नु पर्थ्यो, तर हामी 140 को चिज अहिले 136 मै राखेका छौँ। अर्कोमा अब प्रत्येक शीर्षकमा अघि पनि थियो, मलाई लाग्छ यसलाई रिपिट नगरौँ। 1 लिटर पेट्रोलमा अहिले 57 रुपियाँ 73 पैसा परिरहेछ राजस्व। हामीलाई आज जनवरी 1 को मूल्यअनुसार 10 रुपियाँ 50 पैसा घाटा भइरहेछ र मासिक त्यो घाटा हामीलाई 68 करोड अहिले जनवरी 1 को मूल्यले भइरहेछ। त्यस्तै डिजलमा टोटल राजस्व हामीले 40 रुपियाँ 41 पैसा तिर्छौँ, 4 रुपियाँ 55 पैसा पर लिटर घाटा छ, 82 करोड घाटा हामीलाई डिजलबाट भइरहेछ। मट्टी तेलबाट 3 रुपियाँ हामीलाई 3 करोड नाफा भइरहेछ, किनभने यसको भोल्युम कम भएकोले। हवाई इन्धनबाट 4 करोड नाफा भइरहेछ र सबभन्दा बढी चाहिँ एलपी ग्यासमा 278 रुपियाँ नेपाल सरकारले हामी राजस्व एउटा सिलिन्डरमा बुझाउँछौँ, 647 रुपियाँ एउटा सिलिन्डरमा हामीलाई लस भइरहेछ र 2 अर्ब 30 करोड यही चाहिँ टोटल घाटा जुन हाम्रो अहिले करिब 3 अर्ब 70 करोड जुन आएछ त्यसमा 2 अर्ब 30 करोड एलपी ग्यासको मात्रै घाटा छ। र पछिल्लो अनुसार जुन पेट्रोल डिजलमा 10 रुपियाँ मात्रै भन्सारहरू बढेको र अहिले आजको मितिमा निगमले 12 अर्ब रुपियाँ मासिक नेपाल सरकारलाई भन्सार बिन्दुमै राजस्व बुझाइरहेछ। अघि नै जुन पनि आयो कुरा, हामी 71-72बाट लगातार नाफामै थियौँ। यो टोटल स्लाइडमा हेर्दा कुन कुन शीर्षकमा वर्षको कति राजस्व जान्छ खेलेको म अहिले पछिल्लो अहिले 77-78 को राजस्व विवरण पढ्न गएँ। जस्तै भन्सार शुल्क बापत अघिसम्मको डाटामा लिटरमा थियो भने अहिले 37 अर्ब 55 करोड हामी भन्सार शुल्क बुझायौँ गएको साल, अहिले अडिटबाट आएको फिगर। सडक मर्मत भनेर 5 अर्ब 75 करोड बुझायो, वातावरण शुल्क 3 अर्ब 43 करोड बुझायो, मूल्य अवृद्धि कर 28 अर्ब 4 करोड बुझाए, पूर्वाधार कर 22 अर्ब 50 करोड बुझाए र आयकर पुससम्म हाम्रो यो जनवरीदेखि लस भएपछि इस्टिमेटेड नाफै थियो। भनेपछि नेपाल सरकारलाई ठुला करदातालाई हामी यो पुसमै तिर्नुपर्ने चेतमै तिर्नुपर्ने एडभान्स ट्याक्सको रूपमा पुससम्म हामीलाई नाफा भएकोले त्यो प्रोजेक्सनले हामीले तिर्यौँ 1 अर्ब। त्यो चाहिँ अब अर्को वर्ष अब जे पैसा ब्लक भयो हुन त जुन बेला नाफा गर्छु त्यो बेला त्यसलाई क्रेडिट पाइहाल्छौँ, त्यो सालमा तिर्यो, यो साल चाहिँ हामी तिर्दैनौँ किनभने लसै भयो।
र 98 अर्ब 52 करोड नेपाल सरकारलाई राजस्व गयो। हामीले अहिले अडिटरबाट टेन्टेटिभ फिगर आएको, यसमा अझ स्टकको एडजस्टमेन्ट हुन बाँकी छ। 2 अर्ब 57 करोड चाहिँ हामीले नजिक नोक्सान चाहिँ बियर गर्यो। 98 अर्ब सरकारलाई बुझाएर 2 अर्ब चाहिँ राज्य ओभरअलमा घाटामा नभए तापनि निगमको बुक्स अफ एकाउन्ट चाहिँ घाटामा हो। आखिर यो कारोबारबाट नेपाल सरकारलाई 98 अर्ब त आएकै हो। टोटली पेट्रोलको कारोबारबाट सिङ्गल हेर्दाखेरि नेपाल सरकारलाई भयो, तर निगमको बुक्समा चाहिँ यतिले चाहिँ घाटा भयो। यसैमा त्यही भन्सारहरू या कुनै ट्याक्सहरू थोरै बहुत त्यहाँ कम गरिदिएको भए सायद हामी नाफामै समायोजन चाहिँ हुन्थ्यो, वा एउटा एटेम्प्ट हामीले गरिदिएको भए पनि 2 अर्ब चाहिँ मेकअप चाहिँ हुन्थ्यो। अब यो साल मात्रै यसले पुससम्मको हेर्दाखेरि 37 अर्ब एक सालको थियो भने अहिले भोल्युम हाम्रो यत्रो बढाएको छ। 6 महिनामै 21 अर्ब हामी राजस्व तिरिसक्यौँ। यो सडक मर्मत 3 अर्ब 20 करोड तिरिसक्यो पुससम्म। त्यस्तै वातावरण शुल्क 1 अर्ब 84 करोड, मूल्य अवृद्धि कर 19 अर्ब 10 करोड, पूर्वाधार 12 अर्ब 26 करोड, आयकर यसपालितिर 58 अर्ब हामी राजस्व बुझायो र निगमले 17 अर्ब 80 करोड रुपियाँ पुससम्म हामीले आफ्नो बुक्समा चाहिँ लस बियर गरिरह्यो। सचिवजीलाई कुर्ने छिटो हस् हस् ल। अब यो एउटा खालि हाम्रो लसमा मेन चाहिँ अन्तर्राष्ट्रिय बजार किन हुन्छ भने 70-71 14 लाख केएल हामी ल्याउँदा 1 अर्ब 27 करोड तिरियो, जबकि 16 लाख 29 हजार केएल हामी 71-72 ल्याउँदा 1 लाख 4 हजार के अरे 1 खर्ब 4 अर्बले हाम्रो कारोबार र त्यो वर्ष हामी करिब 17-18 अर्ब हामी नाफा भयो। जुन 37 अर्ब विगतमा हामी ऋणमा डुबेका थियो सञ्चित नोक्सानी, त्यही 2-73 सम्म गएर हामी झन्डै 3 वर्षको इम्प्याक्टले हामी नेपाल सरकारको लगायत सबैको ऋण चुक्ता गर्यो। अहिले त्यही 14 लाखबाट 16 लाख त 104 मै हामीलाई काम भयो। यस्तै यो सालमा किन हामीलाई बढी घाटा भइरहेछ भने 28 लाख केएल ल्याउँदा 159ले हामीले 1 खर्ब 59 अर्बले काम भएको थियो भने अहिले 14 लाख मात्रै ल्याउँदा 110 अर्ब हामीलाई गइसक्यो। इम्प्याक्ट हाम्रो कस्टिङमा खासै समायोजन भएन, तर लागत नै त्यहाँ ठ्याक्क आधी हुनु पर्थ्यो। 160 को 80 करोड अर्बले मात्रै त्यहाँ कारोबार हामीलाई भइदिएको भए यस्तो हामी मूल्य बढाएर पनि लस चाहिँ बियर गर्नु पर्दैन थियो। यही छ मेन चाहिँ थिम। एउटा त राजस्व पोर्सन मैले अघि भने इन्क्रिमेन्ट, अर्को चाहिँ अन्तर्राष्ट्रिय बजारकै कस्टिङले हामीले ठ्याक्क नभए त 28 को आधी 14 यो पुससम्म आउँदा 14 लाख आएछ। 5.5 महिनाको मात्रै इम्प्याक्ट छ यो डिसेम्बरसम्म। जनवरी 15सम्म आइदिएको भए ठ्याक्क 6 महिना हुन्थ्यो, नभए अझ मेन चाहिँ हाम्रो ठ्याक्क आधी 80-90 अर्बसम्म हुनुपर्नेमा हामीलाई 110 भयो। यही जुन 17-18 अर्बको इम्प्याक्ट हामीलाई यही छ। टोटल कारोबारमा हामी डिजल चाहिँ करिब 59% हाम्रो मेन हुन्छ। अरू प्रोडक्ट हामी लसमा बेचे पनि डिजल यदि 1 रुपियाँ नाफामा भयो भने हामी कहिले घाटामा जाँदैन। यसले थेक्छ कि आधी कारोबारलाई। झन्डै 60% वेट हाम्रो यही छ। त्यसपछिको वेट भनेको हाम्रो एलपिजीमा गइदिँदैन। जुन मेन हामीलाई लस छ त्यहीको कारोबार बढिरहेछ। अब नाफा भनेको केरोसिन 1%, एटिएफ 2%, अरू सबै यो लसले हामीलाई थेकिरहेछ। अर्को चाहिँ अलिक छिटो। अब यो आर्थिक वर्षको सुरुदेखि अहिलेसम्म के भयो त भन्दाखेरि पुससम्मको अहिले एक्ज्याक्ट हिसाब निकाल्दाखेरि साउनमा 1 अर्ब 70 करोड लस गर्यो, भाद्रमा 1.40, असोजमा 2.22, कार्तिकमा 4.95, मन्सिरमा 4.38 र पुसमा अलिकति अन्तर्राष्ट्रिय बजार गएको महिना अलिकति घट दिएकोले 307। योमा 17 अर्ब 80 करोड हामी लुज गरिसक्यौँ। जुन निगमसँग करिब 17-18 अर्ब थियो, नजिक हामी लगभग आफूसँग भएको पैसा त्यो अर्को स्लाइडमा पनि आउँछ गयो। र यदि अहिले नै 307 अर्ब जुन आइरहेछ त्यही अनुसार यदि हामी केही गर्यौँ भने 6 महिनासम्म गयो भने 18 अर्ब 42 करोड लस भयो भने 36 अर्बको हाम्रो 21 सालमा लसको ब्यालेन्स सिट तयार हुने स्थिति देखियो। र निगमको जुन सञ्चित थियो 19 अर्ब त्यो घटेर पनि 16 अर्ब झन्डै 17 अर्ब रुपियाँ हामीले कताबाट खोज्ने हो र बुक्सलाई मेन्टेन गर्नुपर्ने चाहिँ हुन्छ। अब यो चाहिँ इन्क्रिमेन्ट भइरहेछ। पहिला कोभिडको पनि इम्प्याक्ट थियो। 1,77,000 केएल मासिक आउँदा हामी जुलाईमा 2,14,000 ल्याउनु पर्यो, झन्डै 20%को इन्क्रिमेन्ट भयो। अगस्तमा 1,35,000 ल्याउँदा 2,05,000 ल्याउनु पर्यो, 51%कै इम्प्याक्ट भयो। यसमा एउटा त कन्जम्सन पनि बढाएको छ र लास्ट इयर अलिकति त्यो पिरियडमा मेरो विचारमा कोभिडकोले गर्दा पनि मुभमेन्ट अलिकति कम हुन पर्छ जस्तो लाग्छ।
सेप्टेम्बरमा 170 थियो भने 233 आयो, अक्टोबरमा 229 262 भयो, नोभेम्बरमा 230 280 भयो र 302 अहिले हालसालै डाटा आएको डिसेम्बरमा 3,02,000 थियो भने 329 छ। यतिले जति इन्क्रिमेन्ट भयो हामीलाई लस त्यति बढ्ने भयो, किनभने लिटरमै लस भएकोले अहिलेको सिनारीमा जति कम खपत गरियो त्यति हामीलाई फाइदा भएछ। अब यो चाहिँ टोटल मूल्यमा धेरै त भनि पनि सके, त्यही पनि एउटा पेट्रोलको हेर्दाखेरि आज हामीलाई 146 रुपियाँ कसरी पर्यो भन्दाखेरि इन्डियन आइलबाट 76 रुपियाँमा पायौँ हामी, नेपाल सरकारलाई 57 रुपियाँ 73 पैसा तिर्यो र 76 रुपियाँ भनेको टोटल कस्टिङमा 52% भयो, 57 रुपियाँ टोटल कस्टिङमा 39%, झन्डै 92% हाम्रो भन्सार बिन्दुमै कस्टिङ पर्यो। त्यसपछि ढुवानी 3% जोड्दा 95-96 हामीलाई त्यही हो। निगमको जुन आइरहेछ नि धेरै तल्लो भत्ता या भनौँ न अरू कुराहरू, त्यसको वेट भनेको 0.47%। इन्डियन आइलकै अहिले पनि वेबसाइट हेर्नु भने 2% त्यसको कस्टिङ आउँछ टोटल सेल्स भोल्युमको, हाम्रो चाहिँ 0.47 छ र प्राविधिक नोक्सान 0.68, पेट्रोलमा अलि बढी हुन्छ, डिजलमा अलिकति 0.46 छ र डिलर कमिसनको वेट टोटल प्रतिशतमा 2.57 उनीहरूको खर्च हुन्छ र पेट्रोलमा भने डिजलमा 3% हुन्छ कस्टिङले। र आज हामी पर लिटर 10 रुपियाँ 50 पैसा तिर्दा 100 रुपियाँको कलेक्सन गर्दा 7 रुपियाँ हामी 93 रुपियाँ चाहिँ आइरहेछ। इन्डियन आइलबाट कस्टिङ 100 भयो भने हामी 93 कलेक्सन गर्यो, 7 रुपियाँ चाहिँ लुज गरिरहेछु प्रत्येक महिना। त्यस्तै डिजलमा पनि एवं प्रकार टोटल पर्सेन्टमा करिब 60% चाहिँ इन्डियन आइलको कस्टिङ पर्छ। राजस्व अलिकति डिजलमा कम भएकोले 32% भनेपछि यो पनि 92% चाहिँ डाइरेक्ट कस्ट त्यतै हो, 3% को इम्प्याक्ट ढुवानी भएर भयो, प्रशासनिक खर्च 0.56 र प्राविधिक नोक्सानी 0.46 र डिलर कमिसन 3.36% गरेर यसरी चाहिँ इम्प्याक्ट चाहिँ हाम्रो र अहिले 4 रुपियाँ 55 पैसामा 4% जति लसमा कारोबार गरिरहेको छ। एलपी ग्यासमा हेर्नु न, हामीले 1575 मा बेचिरहेछौँ, जबकि त्यो कस्टिङ नै हामीलाई बरौनीमै एउटा सिलिन्डर किन्दा 1604 हुन्छ। केही नगर्दा 1575 मा यहाँ बेच्नलाई इन्डियन आइललाई नै हामी 1604 बुझाउँछौँ। त्यसपछि नेपाल सरकारलाई 278 अझ थप्यो लस। निगमको जुन एउटा लजिस्टिक कर्मचारीको पर सिलिन्डरमा कस्टिङ भनेको 10 रुपियाँ सिलिन्डरमा त्यो नगरे पनि यो भनौँ न 647 ल 637 सम्म आउँछ। अरू चाहिँ डिलरहरू अहिले हामी अघि नै मैले भने हामीसँग आफ्नो बोटलिङ प्लान्ट छैन, सबै 58वटा बोटलर्सहरूले ल्याएर उहाँहरूले पनि बोटलिङ गरे बापत इन्डियासँगको ढुवानी उनीहरूको खर्च 328 रुपियाँ पर सिलिन्डरले हामी निर्धारण गर्छौँ। 2222 रुपियाँ हामीलाई एउटा सिलिन्डरको कस्टिङ आजको मितिमा पर्छ। यो काम फेरि हामी खालि इन्डियन आइललाई फ्रानो बोटलर्सलाई यति ग्यास देऊ बाबतको लस हो फेरि। न हामीसँग भण्डारण छ, न हामी त्यसको गर्छौँ, खालि डाटा लिएर एउटा लाइसेन्स दिएछु ल तपाईँ काम गर्नु र उहाँलाई इन्डियन आइललाई एउटा रिक्वेस्ट हामी पिडिओ भन्छौँ, पिडिओ दिए बापतको यो लस हो फेरि हाम्रो यसमा न प्रशासनिक म्यानेजमेन्ट छ न केही छ। फलानोलाई ग्यास दिए बापत इन्डियन आइलले हामीलाई यति चार्ज गरिहाल्यो, भन्सार हामी छुट्याउन जान्छौँ, हामीले भन्सारमा तिर्दिनु पर्यो र 1575 मा उसलाई बेच्न भने बापत 647 रुपियाँ कम मूल्य कायम गरेर हामी ग्यास व्यवसायीसँग पैसा लिन्छौँ। यसलाई अब अलिकति सिन्सियर चाहिँ अब टोटल कस्टिङको रेसियो हेर्नुहुन्छ भने 100 रुपियाँमा 72% चाहिँ इन्डियन आइलको मूल्य, 12% नेपाल सरकारको, हाम्रो वेट 0.4 राइट र डिलरहरू के अरे बोटलर्सहरूको 14.76 छ र 100 रुपियाँ यदि बेचेको छ भने 70 रुपियाँ हाम्रो कलेक्सन भयो, 29 झन्डै 30% चाहिँ हामी लस गरिरहेछौँ यसमा चाहिँ। अब यसैको मलाई लाग्छ चार्टमा मात्रै देखाएको हाम्रो वेट कम छ भनेर। अब निगमको फन्डको स्थिति हेर्नुहुन्छ भने अब भरको हामीसँग तिर्नुपर्ने दायित्व लगभग हामी सकिसक्यौँ। यो पैसाहरू अब भोलि कम्पनी अनुसार यो दायित्व छुट्याउनै पर्ने भएको पैसा पनि हेर्दाखेरि जुन बेला 74-75 सम्म श्रम ऐन थियो त्यहाँ ग्रस प्रोफिटको 5% आवास छुट्याउनु पर्ने भने 3 अर्ब 26 करोड रुपियाँ हामी आवासको दायित्व थियो हामीसँग। हामी विक्रेता नियुक्ति गर्दा जहाज कम्पनीहरूलाई धरौटी बापत लिन्छौँ, त्यसको 1 अर्ब 45 करोड थियो। कर्मचारी बोनस जो विगतमा नाफा भए पनि छुट्टिएको पैसा पनि हामी बाँटेका छैनौँ। लाइबिलिटीमा देख्दाखेरि 3 अर्ब 47 करोड। हरास जुन पहिला सम्पत्ति भएको तर प्रत्येक साल थोरै थोरै काट्दै डिप्रिसिएसन हामी भन्छौँ,
त्यो कोष पनि 1 अर्ब 42 करोडको र मूल्य स्थिरीकरण कोष आजको मितिमा जुन 1% दरले हुनुपर्ने 15 अर्ब 34 करोड र इन्डियन आइलको अहिले सबभन्दा एलार्मिङ के भने यो महिना मात्रै डिसेम्बरमा मात्रै हामी 16 अर्ब 70 करोडको आयात गरेछौँ, झन्डै 26 अर्बको। अहिलेसम्म हामी यति भेलुको आयात गरेका थियौँ। अन्तर्राष्ट्रिय बजारको मूल्य पनि बढ्दियो, क्वान्टिटी पनि बढेर आइदियो। 16 अर्ब भाडु भनेको 26 अर्बको मलाई लाग्छ यो ट्रेन्ड भयो भने हामी 3.5 अर्बको हाराहारीमा पुग्न जान्छौँ। 3 खर्बको मात्रै आयात हुन त सुरुको वर्षमा 7 अर्ब 8 अर्ब थियो। अहिलेसम्म 16 अर्बको तेल आयात गरेको आइएनआरमा 26 अर्बमा हामीसँग थियो। यो रेकर्डै भएको छ र यो डेफिसिट मात्रै इन्डियन आइलले हामीलाई 4 अर्ब 96 करोड रुपियाँ देखाइरहेछ। यो सबै लायबिलिटी हामीलाई जोड्दा 29 अर्ब 90 करोड हामीसँग हुनु पर्थ्यो। भरको निगमको पैसा मुद्दतीमा पिएसएफ भनौँ हाम्रो भनौँ सबै आखिर निगमकै ब्याङ्क एकाउन्टमा भएकोले 13 अर्ब आजको मितिमा मात्रै छ। हामीसँग 16 अर्ब 80 करोड रुपियाँ हामी डेफिसिटमा गइसक्यौँ। यो पुरै दायित्व यदि तिर्नु पर्यो भने हामीसँग 16 अर्बको अझ डेफिसिटमा गइसक्यो। इभन मूल्य स्थिरीकरणकै पैसा पनि हामीसँग छैन। 15 अर्ब हुनुपर्नेमा अब यो निगमको सबै पैसा त्यहीँ हालिदिउँ त भनेपछि 13 मात्रै छ। अरू दायित्व त इन्डियन आइलको नतिरिकन सुखे छैन, अरूलाई त केही दिन राख्नु त होल्ड भनेपछि यस्तो स्थिति चाहिँ हाम्रो हालत भयो। अहिले सप्लाई कसरी भएछ, कम्तीमा भएको पैसा मूल्य स्थिरीकरण कोषमा नगरिकन पनि अहिले हामी तिरिरहेछौँ। तर यसपालि अब सरहरूले कुनै न कुनै डिसिजन चाहिँ गरिदिनै पर्ला हुन्छ। अब साह्रै नै डेफिसिट भयो हामीले। र अब म अन्तिममा आएँ, अलिकति समस्या भनेको त्यही सिङ्गल हामी इन्डियन आइलसँग लिइरहेछौँ। केही भयो भने त्यहाँ ठोकिनै पर्छ। भण्डारण एकदम कम, अलिकति पनि केही भयो भने हामीलाई भयो। पूर्वाधार विगतदेखि नै कम। हजुर हजुर सक्यो, मेरो लास्ट हो। यसमा खालि केही समस्याहरू के कहाँ हो भने अलिकति यो समस्याहरू हो। हजुरले पढेर नगद प्रवाह एकदम कम हुँदै जानु, मूल्य हाम्रो हातमा नहुनु र खपत पनि कुन बेला कति बढ्ने घट्ने पनि कन्ट्रोलमा नहुनु पर्ने, यति कुरा गर्दै अरूकोमा सायद धन्यवाद दिए होला। करिब 6.6 दिन चाहिँ पेट्रोलको भण्डारण क्षमता छ। डिजेलको 9-10 दिन भनौँ, मट्टीतेलको 67 डेज। यो किनभने बिक्री घटेको हुनाले अब नाउ वी आर ग्रेजुअली कन्भर्टिङ द यसको ट्याङ्क इन्टु द डिजेल ट्याङ्क, एमएस ट्याङ्क होइन। एटिएफको चाहिँ हामीसँग 15 दिनको भण्डारण छ। यो अब सबैले सुनेको हाल सञ्चालनमा आएको यो मोतिहारी अम्लेखगञ्ज पाइपलाइनको फेज फर्स्टको सानो जानकारी मात्र मैले दिएँ यहाँ। सबैलाई मलाई लाग्छ पत्रकार साथी सबैलाई यस विषयमा जानकारी पनि छ होला, तेरो मसँग धेरै टाइम लिएन। 69 किलोमिटर मोतिहारीदेखि अम्लेखगञ्जसम्म र नेपालको भागमा चाहिँ 37 किलोमिटर भने इन्डियाको भागमा 32 किलोमिटर यो सञ्चालनमा आइसकेको छ। अब त्यसपछि अब अहिले हामीले चाहिँ यो हामीले त्यो यो हाम्रो सिवान हाम्रो केस मोतिहारी भनेको रक्सोल यहाँ पऱ्यो, मोतिहारी यहाँ छ। र मोतिहारी भनेको पटनाबाट हामी के बुझ्यौँ भने रिफाइनेरी छ हाम्रो बरौनीबाट पटनासम्म पाइपलाइनबाट पम्पिङ गर्छौँ। पटनामा भण्डारण पनि छ। त्यस पटनाबाट पम्पिङ गरेर डाइरेक्ट त्यो तेल चाहिँ नेपालसम्म आइपुग्छ। र हामीले किलोमिटर हेऱ्यौँ भने पटनादेखि मोतिहारीसम्म 179 किलोमिटर, त्यसपछि गएर यतापट्टि 69 किलोमिटर भनेपछि अराउन्ड लाइक 250 किलोमिटर चाहिँ पम्पिङ चाहिँ पटनाबाट नै हुन्छ। र अब सेकेन्ड फेजमा अब भविष्यमा के छ भन्दाखेरि मोतिहारीमा आफ्नै पेट्रोलियम पदार्थको भण्डारण र त्यो पम्पिङ स्टेसन पनि बन्दैछ। र यदि बनेको खण्डमा के छ त भन्दाखेरि पम्पिङ क्यापासिटी बढेपछि चाहिँ अहिले जुन रेटमा हामी पेट्रोलियम पदार्थ हाम्रो नेपालमा आएको छ त्योभन्दा अलिकति के हुन्छ त्यस इन्क्रिमेन्ट हुँदाखेरि हामीलाई के हुन्छ भविष्यमा फाइदा नै हुन्छ। र पहिलो फेजमा हामीले चाहिँ मोतिहारीदेखि अम्लेखगञ्जसम्म पेट्रोलियम पाइपलाइन र भण्डारण गरेका थियौँ भने अब सेकेन्ड फेजमा चाहिँ अब हामीसँग पेट्रोलको 2टा ट्याङ्की 4100 केएलका 2टा ट्याङ्की, त्यसपछि हाम्रो चाहिँ टिएलएफ सेट 24 बेको एकपटकमा 24वटा ट्याङ्करलाई सँगसँगै लोड गर्न सकिने अत्याधुनिक खालको चाहिँ फुल्ली अटोमेटेड हाम्रो टिएलएफ सेट बन्दैछ। त्यसपछि गएर हामी फायर फाइटिङ अपग्रेडेसन तथा त्यहाँ हामीले एउटा के अरे पानीको ट्याङ्की पनि बनाउँदैछौँ। त्यसपछि इन्डियन आइल कर्पोरेसनबाट जुन हामीसँग तेल प्राप्त हुन्छ त्यो तेलको सम्पूर्ण फुल स्पेसिफिक टेस्ट गर्न सकिने खालको अत्याधुनिक खालको हामीले ल्याब पनि त्यहाँ स्थापना गर्दैछौँ। र सेकेन्ड फेजको चाहिँ हामीले चाहिँ नेपाल आइल कर्पोरेसनको तर्फबाट चाहिँ बजेटरी एप्रुभल चाहिँ हामीले अस्ति डिसेम्बर 1 तारिकमा चाहिँ इन्डियन आइल कर्पोरेसनलाई चाहिँ हामीले एप्रुभल गऱ्यौँ। त्यसपछि इन्डियन आइल कर्पोरेसनसँग पछिल्लो बैठक अनुसार उहाँहरूले डिसेम्बरको अबको 24
24 महिना पछाडि चाहिँ हामीले सबै काम चाहिँ कम्प्लिट गरेर नेपाल अयल कर्पोरेसनलाई चाहिँ 2टा पेट्रोलको ट्याङ्की, पानीको ट्याङ्की, टिएलएफ सेट चाहिँ हस्तान्तरण गर्छौँ भनेर उहाँहरूले हामीसँग प्रतिबद्धता जनाइसक्नु भएको छ। अब मैले फेरि एकपल्ट भने 24 बेको टिएलएफ सेट, 2टा पेट्रोल ट्याङ्की, 2टा चाहिँ ट्रान्समिक्स ट्याङ्क्स। अब हाम्रो प्लानिङ के छ भने 2टा पेट्रोल ट्याङ्की हामी थप गऱ्यौँ भने चाहिँ सेम पेट्रोलियम एउटै पाइपलाइनबाट हामीले डिजल र पेट्रोल सँगसँगै के हुन्छ हामीले इम्पोर्ट गर्छौँ। इम्पोर्ट गर्ने क्रममा चाहिँ टेक्निकली के हुन्छ त भन्दाखेरि डिजल आइसकेपछि पेट्रोल आउनुको बिचमा हामीले इन्टरफेस भन्छौँ, मटितेल भनौँ, बिचमा मटितेल पम्प गर्छौँ। सुरुमा डिजेल, त्यसपछि थोरै मटितेल, फेरि पेट्रोल, अनि फेरि थोरै मटितेल, फेरि डिजेल हो। त्यसलाई व्यवस्थापन गर्नको लागि हामीलाई चाहिँ त्यो बिचको जुन मटितेललाई व्यवस्थापन गर्नको लागि हामीसँग 2टा ट्रान्समिक्स ट्याङ्क्स भन्छौँ हामीले। त्यो 2टा ट्रान्समिक्स ट्याङ्क भन्दछौँ भने त्यसपछि गएर हामीले फायर फाइटिङ सिस्टमलाई एक्सपेन्सन गर्छौँ। यो अहिले हामीले चाहिँ लगभग हामीले इन्डियन अयल कर्पोरेसनलाई चाहिँ तपाईँले काम गर्न तयार छौँ हामीहरू भनेर लगभग हामी सबै उहाँहरूलाई चाहिँ हाम्रो साइड सबै क्लियर छ र इन्डियन अयल कर्पोरेसनले पनि आफ्नो तर्फबाट टेन्डर पनि फ्लोट गरिसकेको छ। अब काम चाहिँ ग्राउन्ड लेभलमा सुरु भइसकेको छ त्यहाँ। यो त्यही बेसिकली त्यो पम्पहरू, टिएलएफ सेट पम्प, स्ट्रिप प्लेट, ट्रान्सफर्मर र हाम्रो चाहिँ फुल्ली अटोमेसन सिस्टमको लागि इन्डियन अयल कर्पोरेसनले कति टेन्डर गरेर अवार्ड पनि भइसकेको छ भने कुनै इभ्यालुएसन प्रोसेसमा छ, तर छिट्टै एकदम यो छिटै सिद्धिँदैछ यो चाहिँ। अब अर्को के छ, नेपाल सरकारको नीति तथा कार्यक्रम र नेपाल आयल निगमको पनि कार्यक्रम अन्तर्गत चाहिँ हामीले अब अहिले तत्काल चाहिँ हामीले एउटा रिसर्च लेभलमा चाहिँ यो अम्लेगञ्जदेखि लोथरसम्मको पेट्रोलियम पाइपलाइन, त्यसपछि गएर चितवनको लोथरमा चाहिँ भण्डारण गृहको निर्माण, त्यसपछि सिलगढीदेखि झापासम्म पेट्रोलियम पाइपलाइन, अनि झापामा भण्डारण गृहको निर्माणको लागि चाहिँ नेपाल अयल कर्पोरेसन र इन्डियन अयल कर्पोरेसनको हायर लेभलको एउटा जोइन्ट स्टडी ग्रुप निर्माण भएर पनि उहाँहरूबाट प्रतिवेदन पनि पेश भएको छ। त्यसको बारेमा म थोरै सानो जानकारी गराउन चाहन्छु। हाम्रो चितवनमा चाहिँ हामीले भण्डारण गृह निर्माण गर्दाखेरि 1 लाख केएल, 1,03,000 केएलको चाहिँ पेट्रोलियम पदार्थको भण्डारण भनेको नेपालमा अहिलेसम्मको सबैभन्दा ठुलो, किनभने हामीसँग अहिलेसम्म सबैभन्दा ठुलो भनेको अम्लेगञ्ज छ, तर त्योभन्दा 2 गुणा नै ठुलो लगभग तपाईँ 1,03,000 केएलको चाहिँ भण्डारण गृह चाहिँ 5 गुणा ठुलो चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि त्यो चितवनमा चाहिँ ग्रिनफिल्ड टर्मिनल भनेको छ इन्डियन अयलले। त्यहाँको लोकेसन हेर्दाखेरि उहाँहरूलाई पनि कस्तो लाग्यो भने एकदम आइसोलेटेड ठाउँमा पनि भनेर उहाँले नाम नै ग्रिनफिल्ड टर्मिनल भनेर दिएको छ इन्डियन अयल कर्पोरेसन साथीहरूले। त्यसै गरी चारालीको झापामा चाहिँ हामीले 41,000 केएलको चाहिँ हामीले चाहिँ टोटल, जसमा चाहिँ हाम्रो चाहिँ डिजल, पेट्रोल, मटितेल एटिएफ छ 41,750 केएलको। अब यहाँ डिटेल चाहिँ सब साथीहरूले चाहेको खण्डमा म सफ्ट कपी यहीँ छोड्छु, यसको डिटेल तपाईँले हेर्नु होला नि। जस्तै एकपल्ट सानो उदाहरण दिएर भने सरी, जस्तै एमएसको हकमा हामीले के भन्यौँ त भन्दाखेरि 42,374 केएलको ट्याङ्की बनाउँछौँ, जुन मध्ये आइआरएल भनेको इन्टरनल फ्लोटिङ रुफ ट्याङ्की 3टा हुन् त 14,000को 3टा, र अन्डरग्राउन्ड ट्याङ्क हुन्छ खालि एउटा 50 केएलको। सबै कुल जोड्दाखेरि 42,050 केएलको चाहिँ पेट्रोलको ट्याङ्की बन्छ। डिजेलको हामीले हेऱ्यौँ भने भर्टिकल ट्याङ्क 3टा बन्छ, कोन रुफ भन्छ हामीले, सिआर भनेको कोन रुफ, र अर्को अन्डरग्राउन्ड एउटा बनाउँछौँ, सबै गर्दाखेरि 60,000। त्यसै गरी मटितेलको चाहिँ हामीले कोन रुफको 2टा 500 केएलको 2टा र अन्डरग्राउन्ड एउटा गरेर 1,050 केएल गरी टोटल 1,03,150 केएलको चाहिँ ट्याङ्की बन्छ। त्यसरी यहाँ साथै अब बुझ्नुहुन्छ होला यसलाई। अब यसै अन्तर्गत अहिलेसम्म हामीले गरेर अहिलेसम्म के उपलब्धि भएर हामी कुन कामहरू कम्प्लिट गऱ्यौँ र कुन अवस्थामा छ भनेर म सानो जानकारी गराउन चाहन्छु। एउटा हामीले नेपालगञ्जमा चाहिँ अब हामीसँग एउटा जग्गा जुन ठाउँमा जग्गा थियो त्यसमा चाहिँ हामीले चाहिँ एउटा अत्याधुनिक खालको चाहिँ फुल्ली अटोमेटेड लेभलको चाहिँ रिटेल आउटलेट हामीले बनाइसकेका छौँ। यो कम्प्लिसन फेजमा भइसकेको छ। र अर्को चाहिँ हामीले अब चितवनको सर्लाही मुख्यतः हामीले त अब पेट्रोल के अरे एलपिजीको भण्डारण गृह भनेर चाहिँ जनकपुरको महेन्द्रनगर र झापामा प्लानिङ गरेका थियौँ। तर यो जनकपुरमा चाहिँ नेपाल आर्मीहरू उहाँहरू पहिलेदेखि बसिराख्नुभएको र हामीले अनेक रिक्वेस्ट गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्यहाँबाट सर्न नमानेको कारणले गर्दाखेरि हाम्रो जुन नयाँ सर्लाहीमा जग्गा छ त्यो जग्गामा चाहिँ हामीले चाहिँ भण्डारण गृह चाहिँ त्यहाँ चाहिँ हामी 30,000 मेट्रिक टनको चाहिँ एलपिजीको भण्डारण गृह बनाउने भनेर स्टडी पनि गरिरहेका छौँ। त्यसको सँगसँगै झापामा भएको हामीसँग जग्गामा चाहिँ भण्डारण र नेपाल आयल निगमको आफ्नो एउटा बोटलिङ प्लान्ट पनि राख्ने भनेर त्यसको सम्बन्धी अध्ययन भएर हामीसँग डिपिआरको फर्स्ट ड्राफ्ट रिपोर्ट चाहिँ प्राप्त भइसकेको छ। यो अहिले अध्ययनको क्रममा छ। त्यसपछि गएर अब अहिले यो हाम्रो 2 ठाउँमा मुख्यतः चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ हाम्रो एटिएफको भण्डारणको लागि चाहिँ हामीले
गौतम बुद्ध अब छिटै नै आउँछ भनेर हामीले एकदम एउटा चाहिँ सर्ट टर्म प्लानको लागि मात्र भए पनि हामीले चाहिँ 350 केलको भनेको 5वटा 70 केलको अन्डरग्राउन्ड सहितको चाहिँ हाम्रो एएफएस के अरे हाम्रो निर्माण भइसकेको छ। यो अलमोस्ट कम्प्लिट भएर पनि अब हाम्रो थर्ड पार्टी लास्टमा चाहिँ हाम्रोमा के हुन्छ सबै काम निर्माण गरिसके पछाडि थर्ड पार्टी एउटा एक्सपर्ट लेभलले आएर यसलाई भेरिफाई गरेपछि मात्र हामीले ह्यान्डओभर टेकओभर हुन्छ। त्यो अन्तिम फेजमा छ, निकै तुरुन्तै सिद्धिनेवाला छ। त्यसपछि गएर अब अर्को हामीले के छ भने यो पछिल्लो समय हुन त म यसमा पनि इन्भल्भ थिएँ। यो क्यानको हरेक वर्षमा एउटा वार्षिक रिपोर्ट आउँछ। त्यसमा के छ भने उहाँहरूले अबको 10 वर्ष पछाडिको चाहिँ फ्लाइटको प्रोजेक्सन गरेर अब कतिवटा फ्लाइट हुन्छ भनेर त्यसको आधारमा चाहिँ हामीले स्टडी गर्दाखेरि चाहिँ भोलिका दिनमा एउटा भद्रपुर दाङ र जनकपुरमा के छ भने ग्रोथ बढी भयो, हाई हुने हुनाले हामीले सानो पोर्टेबल खालको चाहिँ स्मल एएफएस चाहिँ हाम्रो डिपो नै बनाऊ भनेर चाहिँ हामीले चाहिँ त्यसलाई हामीले बन्डेड ट्याङ्क पनि भन्छौँ अर्को नाम भन्दाखेरि है। त्यसले गर्दाखेरि हामीले 2टा 60 केलको र एउटा 30 केलको हामीले टेन्डर गरेर अवार्ड भएर पनि हाम्रो जग्गामा आइसकेको छ। र त्यसमा चाहिँ भद्रपुर दाङ र जनकपुरमा चाहिँ सिभिल एभिएसनसँग हामीले सम्झौता गरेर जग्गा भाडा लिजमा लिएर चाहिँ त्यहाँ सिभिलको काम भइसकेको छ। अब 1 देखि 2 महिना 1 महिनाभित्र हाम्रो सबै काम सिद्धिन्छ। त्यस्तै गरी हामीले चाहिँ यो पोखरामा चाहिँ अहिले भएको हाम्रो डिपोमा चाहिँ भण्डारण गृह चाहिँ क्यापासिटी इन्हान्समेन्ट गर्ने भनेर 10,000 केलको चाहिँ हाम्रो डिजलको ट्याङ्की चाहिँ निर्माण क्रममा चाहिँ अलमोस्ट अहिलेसम्म चाहिँ सिभिल वर्क चाहिँ 80% कम्प्लिट भइसकेको छ र मेकानिकलको चाहिँ 60% चाहिँ काम सिद्धिसकेको छ। र यसको प्रोजेक्ट म्यानेजर हाम्रो मनोज कुमार ठाकुर सर पनि यही हुनुहुन्छ। साथीहरूलाई यसप्रति केही जिज्ञासा लाग्यो उहाँले अब थप प्रश्न पार्नुहुन्छ। र त्यसपछि गएर अहिले जुन हामीले सुरुमा पनि मैले देखाएको थिएँ कि हामीसँग मटेरियलको भण्डारण चाहिँ 65 दिनको लागि भयो। हाम्रो बिक्री घटेपछि चाहिँ हाम्रो नीति कार्यक्रममा पनि के थियो भन्दा भण्डारण गृह चाहिँ बढाउने क्रममा चाहिँ हामीसँग भएको युज नभएको अत्यन्त कम प्रयोग भएको चाहिँ मटेरियलको ट्याङ्कीलाई चाहिँ हामीले पेट्रोलमा कन्भर्जन गऱ्यौँ भने तत्काललाई पनि केही राहत हुन्छ भन्ने त्यही हेतुका साथ हामीले भैरवा, थानकोट, विराटनगर, अम्लेगञ्ज सबै ठाउँमा चाहिँ हाम्रो चाहिँ मटेरियलको ट्याङ्कीलाई पेट्रोलमा कन्भर्ट गर्नलाई हामीले टेन्डर गरेर टेन्डर अवार्ड भएर पनि अलमोस्ट सबै ठाउँमा सिद्धिसकेको छ। यसले गर्दा अहिले मैले तपाईँले देखेको 6.5 दिन भयो भने अब 7 देखि 7.5 दिन हुनसक्छ हाम्रो अब चाहिँ। त्यसपछि गएर हामीले चाहिँ के छ भने यो आइसियु स्टडी हाम्रो पेट्रोलियम पदार्थमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको गुणस्तर र हाम्रो के छैन अहिले जुन एक्जिस्टिङ ल्याब फेसिलिटीहरू छ यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छैन। त्यसको लागि एउटा हामीले देशैभरिको सबै डिपो हवाई इन्धनहरूमा चाहिँ अहिलेको हामीसँग भएको ल्याबको अवस्था कस्तो छ र यसलाई आइसियु सर्टिफिकेसन गर्नको लागि हामीले गर्नुपर्ने कार्यहरू के कस्तो कार्यहरू गर्नुपर्ने छ भनेर चाहिँ हामीले यो रिफर्म अफ द क्वालिटी एस्युरेन्स सर्भिस थ्रु द मोबिलाइजेसन एन्ड अपग्रेडेसन अफ द क्वालिटी टेस्टिङ फेसिलिटिज एन्ड इम्प्लिमेन्टेसन अफ द क्वालिटी स्ट्यान्डर्ड स्पेसली ISO 9001:2015, ISO 17025 र NABL स्ट्यान्डर्ड फर नेपाल अइल कर्पोरेसन भनेर देशैभरिको सबै डिपोको अन्तर्गतको ल्याबहरूको चाहिँ कन्सल्टिङ सर्भिससँग हामीले चाहिँ अवार्ड गरेर पनि अब एग्रिमेन्ट चाहिँ अब आज भोलि पर्सिसम्म सिद्धिन्छ चाहिँ। त्यसपछि सँगसँगै चाहिँ हामीले चाहिँ के छ भने अब अहिले भएको हाम्रो डिपोहरूको चाहिँ बिक्रीको अवस्था होइन र यसलाई अपग्रेड गरेर हाइली अटोमेसन बनाउनलाई चाहिँ किनभने यो आफैमा कि अटोमेसन भन्ने चिज आफैमा कम्प्लेक्स कुरा पनि हो र अत्यावश्यक चिज पनि हो किनभने सबैभन्दा ठुलो भनेको सेफ्टी हो र अटोमेसनको सबैभन्दा ठुलो एसुरेन्स पार्ट भनेको नि सेफ्टी हो। एउटा सानो अर्थिङ भन्यो भने होइन गाडीमा तेल भरिँदैन। त्यसको लागि पनि हामीले देशैभरि भएको अलमोस्ट सबै डिपोहरूमा चाहिँ त्यहाँ भएको अहिलेको बिक्रीको अवस्था कस्तो छ, भविष्यमा प्रोजेक्सन कस्तो हुन्छ र त्यसलाई हामीले अपग्रेडेसन गरेर कुन लेभलको अटोमेसन गर्ने, सेमी अटोमेसन गर्ने कि अटोमेसनकै आफ्नो लेभल हुन्छ है, L1, L2, L3 भन्छौँ। त्यसको लागि पनि एउटा हामीले गहन अध्ययन गर्नुपर्ने आवश्यक छ भनेर चाहिँ हामीले अवार्ड टेन्डर फ्लोट पनि गरेका छौँ इन्टरनेसनल आइसिबी लेभलको र त्यसको चाहिँ अन्तिम प्रक्रिया चाहिँ RFP चाहिँ इभ्यालुएसन प्रक्रियामा छ अहिले। र अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो कर्पोरेट बिल्डिङ नेपाल अइल कर्पोरेसनको चाहिँ कर्पोरेट बिल्डिङको लागि हामीले टेन्डर फ्लोट गरेर पनि अवार्ड भइसकेको छ र काम पनि सुरु भइसकेको छ। तपाईँ त्यो बाटो हिँड्नुभयो भने पुरानो हाम्रो बर्मल अफिसमा चाहिँ आधा बिल्डिङ भत्किसकेको छ। अब 15 दिनमा सिद्धिएर अनि त्यहाँबाट कन्स्ट्रक्सन काम सुरु हुन्छ। यो हाम्रो यो कर्पोरेट बिल्डिङको चाहिँ यो प्रिलिम अहिले हाम्रो डिजाइन चाहिँ यस्तो हुन्छ भोलिको आइएलएमको कर्पोरेट अफिस भनेर। त्यसपछि गएर हामीले बिचमा पछिल्लो समय चाहिँ हामीले चाहिँ यो 27 केलको चाहिँ अब हामीलाई के छ भने यो अब अहिलेसम्म हाम्रो हवाई इन्धनमा चाहिँ रिफिलरको अवस्था अत्यन्त जीर्ण भएको हुनाले
हामीले चाहिँ 27 KL को रिफिलर चाहिँ हामीले टेन्डर गरेर 426वटा हामीले किनिसकेका छौँ र 16 KL को चाहिँ 6वटाको चाहिँ प्रोक्युरमेन्ट प्रोसेसमै छ। अब त्यो टेन्डर इभ्यालुएसन प्रक्रियामै छ। त्यसपछि गएर हामी दमकलहरू चाहिँ 6वटा दमकल चाहिँ किनेर पनि हरेक सम्पूर्ण डिपोहरूमा चाहिँ सम्बन्धित प्रादेशिक कार्यालयहरूलाई हामीले हस्तान्तरण गरेर धेरै ठाउँमा चाहिँ ठुल्ठुलो आगलागीमा बचाएको पनि हामीसँग धेरै अनुभव पनि भइसक्यो अहिले हाम्रो डिपोभन्दा बाहिर पनि र अन्य ठाउँहरूमा। र अर्को चाहिँ एउटा निगमको लागि एउटा कोसेढुङ्गा पनि थियो। हामीले होइन 2 खर्बको कारोबार गर्छौँ। हामीसँग एउटा म्यानुअल सिस्टम सफ्टवेयर थियो। त्यसबाट चाहिँ हामी अब डिजिटल सिस्टममा जाउँ, भोलि हामी अटोमेसन गर्दैछौँ, ल्याब अटोमेसन कुरा भइरहेको छ भन्ने हिसाबले चाहिँ इन्टरप्राइज रिसोर्स प्लानिङ अन्तर्गत चाहिँ हामीले चाहिँ ERPको लागि हामीले टेन्डर हामीले फ्लोट गरेर अवार्ड पनि भएर र यसको कार्य 3 वर्षको लागि हामीले चाहिँ एग्रिमेन्ट 3 वर्षमा काम सबै सिद्धाउने भनेर भनेका थियौँ। तर उसको काम चाहिँ अलमोस्ट अहिले 18 महिनामा मोर देन 80% काम सिद्धिएर फाइनली 1-2 टाइमहरू मात्रै बाँकी छ। हामी छिटै यसलाई सिद्धाउँछौँ। र बाँकी च्यालेन्जको विषयमा त अहिले हाम्रो सरले पनि नारायण सरले धेरै कुरा भनिसक्नु भयो, यसमा म गएन। अब अलिकति सानो इनर्जी डिमान्ड एनालाइसिस भनेको अब हामी सबै काम त गर्छौँ तर हाम्रो भविष्य के त अब धेरै मान्छेहरूमा एउटा भ्रम पनि छ, एउटा इल्युजन छ कि इलेक्ट्रिसिटीको ओभर प्रोडक्सन भयो, हामी कहाँ खपत छैन होइन, र यसलाई हामीले इन्डियामा बेच्न पर्ने ठाउँमा चाहिँ अब पेट्रोलियम बजारको त भविष्य के होला भनेर चाहिँ भएपछि एकपल्ट हामीले चाहिँ एउटा सानो टिम मिलेर एउटा ठुलो सानो गहन अध्ययन गरेका थियौँ। त्यसलाई हामीले एउटा मोडलिङ टुल नै, म आफै पनि एउटा इनर्जी विद्यार्थी हो र हामीले एउटा सफ्टवेयर चाहिँ माइड भन्छौँ, मोडल फर एनालाइसिस अफ द इनर्जी डिमान्ड। यो चाहिँ IAEA इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सीले डेभलप गरेको सफ्टवेयर थियो। र त्यसमा हामीले के हेऱ्यौँ भने हाम्रो बेस इयर 2017-18लाई बेस इयर मानेर, किन पछिल्लो समयमा कोभिडले गर्दा डिस्टर्बेन्स भएको हुनाले एउटा स्टेबल इयर भनेको 2017-18लाई मानेर अब 2033 सालसम्म चाहिँ हाम्रो निगममा अथवा हामीले कारोबार गर्ने पेट्रोलियम पदार्थको भविष्य के र बिजुलीको भविष्य के, त्यसको लागि चाहिँ हामीले 3टा सिनेरियो डेभलप गरेका थियौँ। भनेको अहिलेको जस्तो अवस्था छ बेसिकली हामी अलिक सानो म जानकारी गराउन चाहेँ। अहिले यसमा हामीले के हुन्छ इनर्जी डिमान्ड एनालाइसिस गर्दा के हुन्छ भने हामीले 3टा सेक्टरमा डिभाइड गर्छौँ। एउटा इकोनोमिक सेक्टर भन्छौँ। इकोनोमिक सेक्टर अन्तर्गत चाहिँ एग्रिकल्चर भयो, कन्स्ट्रक्सन भयो, माइनिङ भयो, म्यानुफ्याक्चरिङ सर्भिस भनेको इन्डस्ट्रिजहरू भयो। त्यहाँ उनीहरूको खपत कस्तो छ त्यो एउटा त्यसलाई हेर्छौँ हामीले। अर्को ट्रान्सपोर्टेसन सेक्टर हेर्छौँ। त्यसपछि गएर हाउस होल्ड भनेको अन्ततः हरेक राज्यमा खपत हुने यति मात्र ठाउँ हो। त्यो सबैलाई के छ भने राज्यको नीति के छ, राज्यको कार्यक्रम के छ, 10 वर्ष रणनीति के छ, त्यसको आधारलाई हामीले त्यसको हरेक त्यहाँको हरेक इन्डिकेटरहरूलाई हामीले इन्क्लुड गरेर 3टामा डिभाइड गऱ्यौँ। एउटा के छ अहिले जे छ हामी त्यही अवस्थामा अगाडि बढ्यौँ भने के हुन्छ, द्याट इज अब सिद्धिला बिजनेस एज युजुअल। अर्को इकोनोमिक ग्रोथ सिनारियो भनेको के छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो के अरे हाम्रो यो अर्थ मन्त्रालयबाट जुन पब्लिस हुन्छ हाम्रो चाहिँ यो GDPको विषयमा GDP ग्रोथ चाहिँ हाम्रो डबल फिगरमा जान्छ जुन खालको एउटा प्रेडिक्सन छ त्यसलाई पनि आधार मान्दा के हुने। र अर्को चाहिँ सस्टेनेबल सिनेरियो भनेको सस्टेनेबल डेभलपमेन्ट गोलमा जुन नेपालले साइन गरेको थियो त्यो अन्तर्गत त्यो टार्गेटलाई हामीले एचिभ गर्ने भने के हुन्छ। यो 3टा सिनेरियो गरेर हेर्दाखेरि चाहिँ यो चाहिँ अहिले हाम्रो चाहिँ नेपालमा बेसिकली 73% चाहिँ हामीले खाना पकाउने चाहिँ दाउराले पकाउँछौँ, बिजुली 4%, बायोग्यास 1%, पेट्रोलियम प्रोडक्ट 16% र कोल 6%। अब सेक्टर अनुसार हामीले हेर्ने हो भने चाहिँ हाउस होल्डमा सबभन्दा बढी कन्जम्सन हुन्छ, इन्डस्ट्रीमा 9%, ट्रान्सपोर्टेसनमा 11%, एग्रिकल्चर 2%। र हामीले लिएको इन्डिकेटरहरू चाहिँ जुन चाहिँ हाम्रो के अरे उसबाट चाहिँ राष्ट्र ब्याङ्कबाट आएको जुन आर्थिक के अरे 2021सम्म हाम्रो के छ लक्ष्य, अनि हाम्रो यो GDP के छ, यो सबै कुराहरूलाई हामीले त्यो हाम्रो सफ्टवेयरमा युज गरेर हेर्दाखेरि चाहिँ अब यो भनेको सस्टेनेबल डेभलपमेन्टको अलिकति यसमा हामी कस्तो कन्फ्युज भयो, हामीमा अलिकति यो नीतिगत इल्युजन हामीलाई कन्फ्युजन हो कि हामी पनि कन्फ्युज भयो। हामीले LPGको हामीले के भनेको छ भन्दाखेरि चाहिँ कन्जम्सन घटाउनुपर्छ भनेर छ। हामीलाई घाटा पनि छ भनेर छौँ भने सस्टेनेबल डेभलपमेन्ट गोलमा हामीले के साइन गरेका छौँ भने LPGको अहिलेसम्म 18% मान्छेले LPG प्रयोग गरेको छ भने 2030मा हामीले 39% भनेको LPGको खपत नै बढाएर हामीले 39%मा लान्छौँ भनेर भनिरहेको छौँ। भनेपछि यसको अर्थ हामी प्रश्न छौँ कि LPGको प्रोडक्सन त हाम्रो कन्जम्सन त बढ्छ कि हामीले यसलाई नमानेर हामी आफ्नो तरिकाले जानु पऱ्यो। त्यस्तै गरेर हाम्रो पर क्यापिटा हामीले यसमा हेऱ्यौँ भने बिजुलीको खपत हेऱ्यौँ भने पनि जस्तै यसमा हामीले हेऱ्यौँ भने इनर्जी कन्जम्सन कति छ अहिले 80 छ, 80 युनिट भनौँ न 80 युनिट पर क्यापिटा छ भने लक्ष्य कति छ 1500। यी सबै फ्याक्टरलाई पनि हामीले युज गऱ्यौँ। यो भनेको सस्टेनेबल डेभलपमेन्ट सिनेरियो भयो। अहिले मैले देखाएको चाहिँ इकोनोमिक ग्रोथ सिनेरियो भयो। बिजनेस एज युजुअल भनेको त्यो बेस इयरको जे छ इन्डिकेटर त्यसलाई मान्दाखेरि के हुन्छ भने हेर्दाखेरि चाहिँ सबै डाटाहरू हामीले फिड गरेको
अब म सर्टकटमा लास्टमा म गएँ। अब यसमा के छ त भन्दाखेरि चाहिँ फाइनल इनर्जी डिमान्ड बाई द फ्युल टाइप, यो टेराजुलमा छ युनिट है, पछि बेङ्गाबाट निकाल्न मिल्छ। हामीले हेऱ्यौँ भने अब इलेक्ट्रिसिटीको खपत पनि बढेर हाम्रो 8.76% पुग्छ ग्रोथ रेट 2030सम्म भने। डिजेलको ग्रोथ रेट हामीले हेऱ्यौँ, इलेक्ट्रिसिटीको 14% छ, डिजेलको ग्रोथ रेट 2030सम्म पुग्दा पनि हाम्रो 8%ले डिजेल बढ्छ कन्जम्सन भन्छ। हामीले यदि सस्टेनेबल डेभलपमेन्ट्समा गयो भने हामीले यहाँ हेरौँ, यो जुन छ डिजेलको खपत चाहिँ यो 8.76 भनेको अहिलेको भन्दा 2030मा पनि हामी 8.76%ले हाम्रो सेल्स ग्रोथ बढ्दैछ भन्दा छ हामीले। बिजुली के छ त भन्दाखेरि 14%ले बढ्छ भनेछौँ। त्यस्तै गरेर एलपिजी ग्रोथ छ, त्यो पनि सर्टेन पर्सेन्ट 0.20%ले चाहिँ हाम्रो एलपिजी बढ्छ भनेको छौँ। भने यसरी नै हामी बिजनेस एज युजल सिनेरीमा गयो भने हामीले सबभन्दा बढी के हुन्छ, बिजुली पनि 6%ले मात्र बढ्छ, त्यो पनि डिजेल पनि कम हुँदा जम्मा 6.37%ले बढ्दो रहेछ। अनि पेट्रोल र के छ अर्को चाहिँ एलपिजी पनि के हुन्छ 3.72%ले भन्दाखेरि हामीले एकदम ओस सिनेरीमा गयौँ, हामी जहाँको त्यही छौँ भने पनि मिनिमम 6%ले ग्रोथ देखेको छ। सस्टेनेबल डेभलपमेन्ट गोललाई हामीले मानियो भने पनि हाम्रो अराउन्ड 8%ले हाम्रो डिजेल खपत बढिरहेको छ। त्यसै हाम्रो के छ, हामी अझ एग्रेसिभ रूपमा जानियो भने के हुन्छ, बिजुली 9% छ भने के हुन्छ, स्टिल डिजेल कति छ भन्दा 8.65% छ। भन्नको अर्थ के छ त भन्दाखेरि यो किनभने डेभलपमेन्ट भनेको इट अलवेज कनेक्टेड विथ द कन्जम्सन अफ द पेट्रोलियम प्रोडक्ट्स भनेपछि पेट्रोलियम प्रोडक्ट्स खपत बढ्नु भनेको नै विकास हुनु हो। त्यो कारणले गर्दाखेरि चाहिँ 2033सम्म चाहिँ एनओसीको भविष्यमा चाहिँ पेट्रोलियम प्रोडक्टको ग्रोथ चाहिँ बढेको देखिन्छ मेरो एनालाइसिसले। त्यस्तै गरेर इलेक्ट्रिसिटी कन्जम्सन हामीले यसमा के थियो भने नेपाल सरकारले जुन रणनीति बनाएको छ कि अबको 10 वर्षमा हामीले चाहिँ यति % चाहिँ बिजुली गर्छौँ, 100% मान्छेलाई लाइटिङको सुविधा हुन्छ, त्यसपछि गएर चाहिँ अब त्यो आधारले ट्रान्सपोर्टेसन सेक्टरमा चाहिँ हामी यतिले रिप्लेस गर्छौँ। त्यो सबै कुरा गरेर हेर्दाखेरि पनि हामी के देखिन्छ त भन्दाखेरि चाहिँ बिजुली कन्जम्सन चाहिँ बढ्छ, नबढ्ने होइन, बिजुली कन्जम्सन चाहिँ बढ्छ। तर यसमा सँगसँगै के हुन्छ त भन्दाखेरि चाहिँ एलपिजी कन्जम्सन हामीले हेऱ्यौँ भने एकदम हाम्रो चाहिँ कति हाउस होल्डमा चाहिँ 2.06%, त्यसपछि गएर ट्रान्सपोर्टेसनमा त एलपिजी अलमोस्ट नेग्लिजिबल छ नेपालमा। त्यसपछि के हुन्छ सर्भिस सेक्टरमा चाहिँ एलपिजी भनेको होटल इन्डस्ट्रिजहरूमा चाहिँ एलपिजी चाहिँ कन्जम्सन त्यहाँ पनि बढ्छ भन्ने देखिन्छ। त्यस्तै गरेर अब यो चाहिँ हाम्रो चाहिँ यदि इकोनोमिक ग्रोथ भयो भने सिनेरीमा सस्टेनेबल डेभलपमेन्ट सिनेरी गयो भने चाहिँ 7.25%ले बढ्छ भने 7.25%ले चाहिँ हाउस होल्डमा बढ्छ, त्यसपछि गएर 5.63%ले चाहिँ अर्कोमा बढ्छ। यसरी चाहिँ एलपिजीको पनि ओभरअलमा ग्रोथ नै देखिन्छ। डिजेलको कन्जम्सन चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ 9%, अराउन्ड 9% चाहिँ इकोनोमिक ग्रोथ सिनेरी हो। दुईटै सिनेरीमा चाहिँ डिजेल कन्जम्सन बढ्ने देखिन्छ। पेट्रोलको कन्जम्सन ट्रेन्ड हेऱ्यौँ भने बल्ल अब यसमा सस्टेनेबल डेभलपमेन्ट गोल अनुसारले हामी गयौँ भने मात्र पेट्रोलको खपत चाहिँ जम्मा 0.20%ले बढ्छ। यदि हामीले एग्रेसिभली जुन 10 दोहोरो फिगरमा जिडिपी बढाउने हिसाबले गयो भने पेट्रोलको पनि खपत गर्नु त 3.72% बढ्छ। केही न केही मात्रामा कन्ज्युमरले त्यसको शास्ति त पाउनै पर्छ। कुनै पनि यो चाहिँ इकोनोमिक्स हो न अथवा बिजनेसको थ्योरीले नै त्यही भन्छ होइन। त्यस कारणले गर्दा त्यो चाहिँ जहिले पनि यो एक्लो संस्था भएकोले गर्दा उसलाई विवादमा तानिने स्वाभाविक रूपमा हुन आउँछ। दोस्रो कुरा भनेको चाहिँ त्यो सेन्सिटिभिटी अफ द फ्युल सप्लाई भनेको चाहिँ त्यसमा चाहिँ हुन त नारायण सरले एउटा प्रस्तुतिकरणमा त्यहाँ गर्नु हुँदाखेरि अब खासै इन्फ्लेसनसँग जोडेर आउँदैन त भन्नुभयो। तर नेपाल राष्ट्र ब्याङ्कले गरेको एउटा अध्ययनले चाहिँ दे आर हाइली कोरिलेटेड भनेर देखाएको छ, स्ट्रङली कोरिलेटेड भनेर देखाएको छ पेट्रोलियम प्रडक्टहरूको र मार्केटको इन्फ्लेसन रेट। अब यो दुइटाको बिचको कन्ट्राडिक्सन के हो मलाई थाहा छैन होइन। सो त्यसमा पहिलो कुरा चाहिँ कन्ज्युमर इन्फ्लेसन हाम्रो घरको भान्सासँग चाहिँ जोडिनु भयो हुनाले गर्दाखेरि पनि मान्छेको चासो हुनु स्वाभाविकै भइहाल्यो। अर्को भनेको त्यसमा इन्भाइरोमेन्टल इस्युजहरू जोडिन आउँछ। अनि त्यसमा चाहिँ अब लो क्वालिटीको पेट्रोलियम सप्लाई गर्ने बित्तिकै त्यसले चाहिँ पल्युसन त क्रिएट गर्छ नै। अनबर्न्ड हाइड्रोकार्बन भन्छ, हाइड्रोकार्बन अनबर्न्ड भएपछि त्यसबाट अलिकति ग्यास एमिसनको कुरा त आइ नै हाल्छ। तर सरहरूको अहिलेको दुइटाको प्रस्तुतिमा मैले कहीँ पनि क्वालिटीको कुरा चाहिँ कहीँ मेन्सन गरेकै पाइएन कि क्वालिटी हाम्रो एकदमै 100% इन्ट्याक्ट छौँ त हामी त्यसमा होइन। यो नेपाल ओइल कर्पोरेसनले त्यसलाई फुल्ली कन्ट्रोल गर्न सकेको अवस्था छ त? त्यो कुरामा दुइटै प्रेजेन्टेसनमा चाहिँ मैले खासै त्यसमा गहनता चाहिँ त्यति भेटिनँ। त्यसले गर्दाखेरि इन्भाइरोमेन्टल इस्युजको कुरा पनि त्यसमा जोडिन आउँछ। अर्को चाहिँ डेभलपमेन्ट वर्क्सहरूलाई अभियसली त्यसले प्राइसको कुरा होला, सप्लाईको कुराले होला, अनि विकास निर्माणको कार्यहरूमा चाहिँ त्यसले असर गरि नै हाल्छ। र अर्को टुरिज्म सेक्टरलाई पनि यसले असर गर्छ नै। र त्यसमा पछि ओभरअल प्रोडक्टिभिटी अफ द इकोनोमी होइन। हामी चाहिँ
त्यही चाहिँ अब उसको लागि चाहिँ भनौँ न पेट्रोललाई लाइन बस्न जानु पऱ्यो अथवा हाम्रो गाडी बिग्रियो भने हामीले गर्नुपर्ने काम चाहिँ कति चाहिँ ध्वस्त हुन्छ कति चाहिँ बिग्रिन्छ। त्यसले गर्दाखेरि इकोनोमीको प्रोडक्टिभिटी हाम्रो माइक्रो लेभलबाट म्याक्रो लेभलमा जाने नै हो। माइक्रो लेभलको एकजना व्यक्तिको मैले चाहिँ सर्भिस डेलिभरी गर्न पाइनँ भने इकोनोमीलाई नै असर गर्ने हो ओभरअलमा। हामीले त्यसरी बुझ्नु पऱ्यो होइन। त्यस कारण एउटा व्यक्तिको प्रोडक्टिभिटीलाई अन्डरमाइन गर्न मिल्दैन। एकजना व्यक्तिले दुःख भएको त हो नि भनेर त्यसलाई अन्डरमाइन चाहिँ गर्न मिल्दैन। सो अब यसमा अब आजको मुख्य के अरे विषयवस्तु नै यसमा चाहिँ अटो प्राइसिङ हो होइन, स्वचालित मूल्यको भावनाले गर्दाखेरि अब एनओसीले चाहिँ अब स्वचालित मूल्य प्रणाली अब सेप्टेम्बर 29, 2014 गरेको रहेछ। तर त्यसको अब्जर्भ बेनिफिटहरू के देखियो त भन्दाखेरि त्यसको फाइदाहरू पनि देखिए होइन। अब त्यसमा चाहिँ पहिला भए चाहिँ अब चाहिँ सरकारसँग लोन लिनुपर्ने, लिएर चाहिँ उता तिर्नुपर्ने हुँदाखेरि टाइममा तिर्न नसक्दाखेरि हामी नै कति चाहिँ लाइनमा बस्नुपर्ने अवस्था थियो। तर अटो प्राइसिङ भएपछि त्यो लगभग समाप्त भयो। अब इन्डियाको ब्लकेटको बाहेकको त्यो अवस्था, त्यो चाहिँ अब विशेष परिस्थिति जन्य अवस्था बाहेक अरू बेला चाहिँ हामीले त्यति लाइनमा बसेर दुःख पाउनुपर्ने स्थिति चाहिँ भयो जस्तो मलाई लाग्दैन। अनि त्यसमा अर्को भनेको चाहिँ अब एनओसी आफ्नै चाहिँ फाइनेन्सियल पोजिसन चाहिँ स्ट्रङ भयो। पहिला अब 37 अर्बको चाहिँ लगभग चाहिँ ड्यू चाहिँ अब गभर्मेन्टलाई तिर्नुपर्ने ठाउँमा चाहिँ अब चाहिँ भनौँ न उसले त्यहाँ गरेको डेटा अनुसार हेर्दाखेरि 1 वर्षमा कुनै वर्षमा एनुअल चाहिँ प्रफिट चाहिँ 13 अर्ब रुपियाँसम्म कमाएको रहेछ। र यो मलाई लाग्छ गएको वैशाख हो या त्यस्तै फागुनतिरको कहिले डेटा होला, त्यो टोटल क्युमुलेटिभ प्रफिट चाहिँ 79 बिलियन चाहिँ अर्न गरेको देखिन्छ। अब त्यसको ठ्याक्कै 100% एस्युरेन्स त मैले गर्नु छैन, तर लगभग त्यो चाहिँ त्यति मात्रामा चाहिँ प्रफिट चाहिँ भएको चाहिँ देखिन्छ। सो त्यो भनेको अलिकति राम्रो पार्टै हो। फेल भएको विद्यार्थीले पनि आफू फेल भएको जस्टिफिकेसन सजिलै गरिदिन सक्छ चित्त बुझाउने गरी। त्यसैले मैले यसमा वाद प्रतिवाद गर्नुभन्दा पनि मैले अब यसलाई चाहिँ सर्टेन विषयहरू चाहिँ अलिकति बुझिदिने आग्रहका साथ सर्टेन विषयहरू म उत्थान गर्न चाहन्छु। सर्वप्रथम त बोनस भन्ने बित्तिकै पाउनुपर्ने मान्छे मै पनि 3 वर्ष नपाइकन जान लाग्दैछु। त्यसैले बोनसको फिगर, त्यो ब्यालेन्स सिटको 3 अर्बको फिगरले नै यो सबै यत्रो धेरै विषयहरू भएको हो। त्यो 3 अर्बको फिगर भनेको चाहिँ के बुझ्नु पऱ्यो भने बोनसको डिस्ट्रिब्युसनको म्याद हुन्छ। त्यो डिस्ट्रिब्युसनको म्यादभन्दा उता बोनस बाँड्न पाइँदैन। आर्थिक वर्ष समाप्त हामीले ब्यालेन्स सिट क्लोज गरेको मलाई लाग्छ 6 महिनाभित्र होइन चाहिँ बोनस बाँडेन भने त्यो बोनस ल्याप्स हुन्छ। त्यो सबै सरकारी आम्दानी हो। यहाँ चाहिँ अब सबै कर्मचारीले त्यो बुझ्दैनन्, ट्रेड युनियनका साथीले पनि त्यो बुझ्दैन। त्यो भावना समेटलाई मात्रै त्यो फिगर बसेको छ। महालेखाले पनि त्यो फिगरलाई चाहिँ राइट ब्याक गरेर आम्दानी जनाउनु भनिसकेको स्थिति छ। र त्यो हामीले निगमको कर्मचारीले बोनस पाउन योग्य भनेको 1 सालको पैसा मात्रै बाँकी छ पछिल्लो सालको। त्योभन्दा अगाडिको कुनै पनि बोनस चाहिँ ऐनले नै पाउनुहुन्न। त्यो ब्यालेन्स सिट कहिलेकाहीँ हेर्दाखेरि कन्फ्युजन हुनु चाहिँ स्वाभाविक हो। यो चाहिँ अब हाम्रो कर्मचारीले नै नबुझेर कर्मचारीलाई बुझाउन नसकेको विषयले त्यो राखेको विषय हो। मलाई लाग्छ यो विषय छिटै हामी राइट ब्याक गर्छौँ पनि। र अघि हाम्रो ट्रेड युनियनको अध्यक्ष पनि हुनुहुन्छ, आधिकारिक ट्रेड युनियनको मधुमासी, उहाँको विषय पनि त्यही नै थियो। र उहाँको क्वेसनको उत्तर पनि म के भन्छु भने 58 सालभन्दा त बोनस बाँडिएको छैन, त्योभन्दा यताको मिति छैन, त्यति बुझिदिनु होला। अब अलिकति इन्फ्लेसनमा आयलिङको विषयवस्तु गयो। अब यो चाहिँ हाम्रो अलिकति एउटा पाटो त अब हामीले नकार्न त सकिँदैन, तर एकदम प्रत्यक्ष रूपमै हामीले भन्नुपर्दा आयलिङको तेलको इम्प्याक्ट हरेक गाडीमा कति हो भन्ने पनि बुझिदिनु पर्ने हुन्छ होइन। हामी एउटा मोटरबाइक चालकले 10 रुपियाँ मूल्य बढ्दा उसको मासिक कति खर्च बढ्छ, त्यो खर्चको बढाइको हिसाबले बजारको बढेको छ कि छैन यहाँहरूले विज्ञहरू चाहिँ यहाँहरू अनुमान गरिदिनुहोस्। हामी बाहना हौँ, हामीलाई बाहनाबाजी मात्रै चाहिएको छ। त्यसैले स्रोतदेखि लिएर धेरै कुराहरू छन्। मैले के भन्नुपर्छ भन्दा बढी यहाँहरू नै बुझ्नुहुन्छ। त्यसैले जुन गतिमा मूल्य बढाइन्छ आयलिङको नाउँमा त्यति उहाँहरूको खर्च हो कि होइन भन्ने विषय चाहिँ यहाँहरूलाई नै छोडिदिएँ मैले। विषय क्वालिटीको विषय हाम्रो प्रेजेन्टेसनमा छुटेको कुरो पक्कै हो। यो विषयलाई अब आगामी कार्यक्रममा हामी 1 नम्बरमै हामी क्वालिटी, किनभने हाम्रो लोगो पनि हाम्रो के भन्छ हाम्रो नारा पनि त्यही नै छ। पेट्रोलियम पदार्थको शुद्धताको विषयलाई नै हामीले नारा मानेका छौँ। र दार्जिलिङको तेल र यहाँको तेल एउटै हो। अघि हामीले भनिहाल्यौँ स्रोत एउटै हो। हामीलाई अलग्गै ट्याङ्केज छैन, त्यही पाइपलाइन पट्नैबाट पम्प गर्ने हो। त्यसैले उनीहरूकोमा एउटा बाँडेर जाने एउटा बाँडेर जाने भन्ने होइन। हामी कहाँ त्यही बरुनी डिपो, त्यही सिलगढी डिपो, त्यही पम्प भएको त्यही टिएलएफ सेटबाट हामी कहाँ चाहिँ लोड हुन्छ भने त्यही टिएलएफ सेटबाट भुटान पनि लोड हुन्छ, बङ्गलादेश पनि लोड हुन्छ सिलगढीबाट अथवा अरू पाटोबाट। त्यसैले एउटै हो।
अब अलिकति इन्भाइरोमेन्ट यसको कुरामा चाहिँ यहाँले चाहिँ अलिकति एउटा थप कुरो राखिदिनु भएको भए राजेशजीले त्यो राम्रो हुन्थ्यो होला। हामीले युरो 6 को तेल ल्याएका छौँ, हामीले गाडी इम्पोर्ट चाहिँ युरो 3 लाई दिइरहेका छौँ। यहाँनिर छ हामीले तेल किनेको तेलको साँच्चै सदुपयोग भयो त भन्ने क्वेसन चाहिँ छ यहाँनिर। र आजको दिनमा क्वालिटीको विषयमा चाहिँ निगम सुतेको पनि छैन। यो कस्तो हो भने धेरै विषय हामी चाहिँ निगमको अहिलेको मान्यता भनेको चाहिँ के हो भने नो न्युज इज गुड न्युज। कुनै पनि समाचारै नआओस् त्यो भनेको राम्रो हो। घरमा बुवा बिरामी हुनुभयो भने त समाचार पक्कै पनि समाचार आइहाल्छ नि बिरामी हुनुभयो भनेर। केही समाचार आएन भने बुवा पनि सन्चो हुनुहुन्छ भन्ने मान्यता हो। त्यसो भएको हुनाले हामीले धेरै निगमले समाचार दिने भन्दा पनि हामी चाहिँ समाचारै नआओस् भन्ने चाहन्छौँ, राम्रो पनि नआओस् भन्ने चाहन्छौँ। त्यसैले यो विषयलाई चाहिँ यहाँहरूले बुझिदिनु होला। क्वालिटीको इस्यु अब एउटै मात्रै चाहिँ क्वालिटीको इस्यु हामी कहाँ के छ भने के हुनसक्छ भने इन्डियाबाट आएको पेट्रोलको हकमा चाहिँ त्यहाँ चाहिँ धेरैवटा मिसाउने बाटाहरू हुन्छ। नेपालमा पाइपलाइनबाट पेट्रोल आइसकेपछि चाहिँ हामीले बजारमा पछिल्लो अध्ययन सूक्ष्म हिसाबले वाणिज्य विभागसँग मिलेर सचिवकै नेतृत्वमा हामीले के पनि हेऱ्यौँ भने एकपल्ट 19वटा ट्याङ्कर चाहिँ इन्डस्ट्रियल त्यो तारपेनको तेल केही एलसी खोलिने स्थिति थियो। त्यो हामीले टोटल त्यो हामी कहाँ पनि सूचना आयो। वाणिज्य विभागको डी साहब चाहिँ हाम्रै प्रकाश पौडेल सर अहिले अनुष्ठानमा जानुभएको छ। उहाँ भएकै पालामा हामीले कम्प्लिट त्यो प्यारामिटरहरू त्यो सोल्युबल हामी कहाँ घुलनशील हो कि होइन भनेर त्यो घुलनशील नभएपछि वाणिज्यले त्यसलाई इम्पोर्टको पर्मिसन दियो। त्यसैले इन्डस्ट्रियल कन्जम्सनमा कुनै प्रोडक्ट चाहिँ अब हाम्रो त ड्युटी बढी छ, इम्पोर्ट गर्दाखेरि कम ड्युटीमा आउँछ, कम ड्युटी हुन्छ। त्यसो भएको भने ड्युटीको डिस्प्यारिटीको कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुने सम्भावना चाहिँ देखिएको छ, हुनसक्छ। तर अहिलेसम्म वाणिज्य विभागको नेतृत्व चाहिँ निगमकै सञ्चालक समितिको सदस्य भएको हुनाले त्यसमा समन्वय छ र हामी कहाँ सोधिएर मात्रै यो हामी कहाँ त्यो इम्पोर्टको अनुमति दिने चलन छ। यो कुरो पनि यहाँले बुझिदिनु, यहाँहरूलाई म फर्दर क्लारिफाई गर्न चाहन्छु। त्यसैले क्वालिटीको इस्युमा चाहिँ हामी कहाँ सूचनाहरू आउँछन्, हामीले टेस्ट पनि गर्छौँ। अहिले अर्को बाटो के हो भने हाम्रो सिनामङ्गलमा ल्याब छ, सेन्ट्रल ल्याब। त्यो ल्याबलाई पनि हामीले आइएसओ प्रमाणीकरण गरिसकेका छौँ। त्यो ल्याब अहिले अब त्यो हामीले खालि समाचार नो न्युज इज गुड न्युज भने जस्तो अब समाचार नल्याएको विषय मात्रै हो। र हाम्रो ल्याब उच्च स्तरीय पनि छ र हामीसँग हाम्रो क्वालिटीको ल्याब अन्त छैन पनि सिनामङ्गलको ल्याब चाहिँ। अब अम्लेगञ्जमा बन्ने ल्याब त अझ रिफाइनेरी लेभलकै हुन्छ। त्यो ल्याब चाहिँ मलाई लाग्छ करिब 70-75 करोड रुपियाँ नेपाली लागतको ल्याब हो त्यो सिनामङ्गलमा बन्दै गरेको, जुन इन्डियन अइलको सपोर्टमा बन्दैछ। त्यही पनि अहिले सिनामङ्गलले त्यो अम्लेगञ्जमा बन्दैछ। सिनामङ्गलको ल्याबले नै हाम्रो पेट्रोलियम पदार्थको सबै गुणस्तर चेक गर्ने सामर्थ्य छ। हामीलाई कहिलेकाहीँ त्यो केही भयो भने हामी चाहिँ हाम्रै मान्छेसहित बरौनी अथवा सिलगढीमा पठाउँछौँ इन्डियन अइलको डिपोहरूमा। त्यस्तो धेरै समस्या हामीले देखेका छैनौँ। अर्को पाटो भनेको चाहिँ अब अघि लङ टर्म पोलिसीका कुरा आए। अलिकति त्यो प्रेजेन्टेसन अलिक सर्टकट भयो हाम्रो भरतजीले भन्दा। हिजो चाहिँ यहाँले भने जस्तो गर्छौँ भन्थ्यो, हिजो चाहिँ चाहना थियो भने आज योजनै भइसकेको अवस्था छ। चाहना मात्रै यहाँ राजेशले भन्नु चाहिँ चाहनाकै कुरो होइन, योजनाकै कुरो छ। 2टा पाइपलाइन अहिले हामीले धेरै ठुलो कुरो भनेर धेरै कुरोमा अगाडि बढ्छु भन्दा पनि स्टेप बाई स्टेप ग्रेजुअल एक्सपेन्सनमै जाउँ हामी भन्ने हिसाबले चाहिँ हाम्रो पाइपलाइनको एक्सटेन्सनको विषय अगाडि मन्त्रालयको बोर्डको लेभलबाट अगाडि बढिसकेको मन्त्रालयको लेभलमा छ भने झापाको पाइपलाइनमा चाहिँ हामी मोडालिटीको फाइनलको क्रममा छौँ। 2 देशीय पाइपलाइन भएको हुनाले उनीहरूले इन्डियातर्फबाट गर्नुपर्ने लगानीको प्रतिफल के हुने होइन अब के मोडालिटीमा गर्ने भन्नेमै त्यो छलफलको विषयवस्तु छ। र अलिकति बाइलेटरल विषय भएको हुनाले अलिकति सीमा सचिवले पनि यो विषयमा अलिकति भनिदिनुहुन्छ। झापाको पाइपलाइनको विषयमा त यसको एक्सटेन्सन अम्लेगञ्जको एक्सटेन्सनको विषयमा त हामी धेरै अगाडि पुगेका छौँ। हाम्रो लागत कति हुने, के हुने, कसरी जाने भन्नेको कम्प्लिट सर्वे डिटेल स्टडी भइवरी सकिसकेको विषय छ त्यो 2टा विषय चाहिँ। र त्यो 2टा विषय त्यो झापा र अम्लेगञ्जको पाइपलाइन हुँदाखेरि अब हामीले ओभरअल आयल निगमको ओभरअल यो जुन डिस्ट्रिब्युसन मेकानिजम नै रिभ्यू गर्दैछौँ हामी। जस्तो अघि यहाँले राजेशले राइटली क्वेसन के उठाउनु भने इन्भाइरोमेन्टको विषय हो। हिजो चाहिँ सरकारी कार्यालय कहीँ भयो भने त्यसलाई विकास मानिन्थ्यो। त्यसैले चाहिँ प्रेसर गरेर भनसुन गरेर पनि उनका डिपोहरू चाहिँ विभिन्न ठाउँमा खुल्ने क्रममा छौँ। अब हामीले ओभरअल रिभ्याप कहाँ गर्नुपर्छ भने इन्डियाकै हामी हेऱ्यौँ भने उनीहरूको 300 किलोमिटर सालाखाला मात्रै एउटा डिपो छ। हेर्नुहोस्, जति डिपो बस्छ त्यति लस बढ्ने हो, त्यति ट्रान्सपोर्टेसन कस्ट महँगो पर्ने हो, कार्यालयको खर्च बढ्ने हो। त्यसो भएको हुनाले ओभरअल हाम्रो हरेक प्रदेशमा एउटा भन्ने विषय पनि रिभ्यूकै क्रममा छ। यो साँच्चै सहज आपूर्तिलाई त जरुरी छैन नि। अहिले सहज आपूर्ति त 68,000 केएलले पनि हानेकै छ नि त। तर डिपो एक्सटेन्सन सँगसँगै ठुलो लागत चाहिँ त्यो अघि नाङ्गेजीले भन्नुभयो 68,000 किलोलिटरको ट्याङ्की भन 8 अर्बको तेल चाहिन्छ।
हेर्नुहोस्, हामीले 90 दिनको भण्डारण लिएर हिँड्यो भने 13 रुपियाँ हाम्रो कस्टिङ पर्छ। यो पाटोहरूलाई पनि यो भावना, अब यो त फेरि सरकारको कार्यक्रम त अर्को पाटो, निगमले त नाफा नोक्सान हेर्छ नै। त्यो पाटोमा पनि हामी ओभरअल रिस्ट्रक्चरिङ हामी गर्दैछौँ। विशेष गरी पेट्रोलको पाइपलाइन आइसकेपछि अबको 1.5 देखि 2 वर्षभित्रमा यो सबै चिजहरूले एउटा रिजल्ट सेप लिन्छ। अब अर्को अब स्टेबलाइजेसन फन्डको विषयमा चाहिँ यहाँ के बुझिदिनु पऱ्यो भने स्टेबलाइजेसन फन्ड भनेको अलग्गै इन्टिटी होइन, अलग्गै निकाय होइन। आयल निगमको दुईवटा गोजीमा पैसा छ, यताको हामी स्टेबलाइजेसन भन्छौँ, यताको निगमको भन्छौँ। हाम्रो पहिलो स्ट्राटेजी के भने सबै सधैँभरि निगमले बोनसको पैसा राखेर चाहिँ अर्को खायो भन्ने पनि आउँछ भनेर अघि नारायणजीको एउटा स्लाइड अलिकति कसरी बुझिदिनु पऱ्यो भने हामीसँग भएको सबै फन्ड हामीले खाइसक्यौँ, बोनसमा भएको पैसा पनि हामीले खाइसक्यौँ भनौँ न। पेट्रोल अहिले हाम्रो नोक्सानले कभर गरिसक्यौँ, पैसा हामीले खर्च गरिसक्यौँ। त्यस्तै कर्मचारी आवास कोष भनौँ न, कर्मचारीलाई आवास बनाइदिनु पर्ने भनेर वैधानिक हिसाबले चाहिँ त्यो बोनस ऐनले व्यवस्था गरेको होइन, श्रम ऐनले भनेको पैसा पनि हामीले डिजल पेट्रोलको सप्लाईमा खर्च गरिसक्यौँ। त्यस्तै अब डेप्रिसिएसनको पैसा पनि खर्च गरिसक्यौँ। कतिसम्म हामीले खर्च गऱ्यौँ भने एयरलाइन्सहरूले र विभिन्न डिलरहरूले चाहिँ हामी कहाँ डिपोजिट गर्नुपर्छ, त्यो पैसा पनि हामीले सकिसक्यौँ भनेको। निगमसँग भएको सबै पैसा सक्यौँ। अब बल्ल अब स्थिरीकरण कोषमा हामी पुग्दैछौँ। हामीले गरेकै के हो भने नेगेटिभ म्यासेजलाई फेरि बोनसको पैसा चाहिँ राखेर स्थिरीकरणको पैसा खर्च गऱ्यो भन्ने फेरि आरोप आउँछ नि त। यो त्यसैले हेलमेट लगाएको मात्रै हो। अब यो बिस्तार हो, यो पाटोमा हामी स्थिरीकरणको पैसा प्रयोग गर्ने विषयमा हामी मलाई लाग्छ छिट्टै नै हामी अगाडि बढिहाल्छौँ यो। र आजको दिनमा के हो भने स्थिरीकरणको पैसा खर्च गर्न गाह्रो पनि छैन। स्थिरीकरण कोषको कार्यविधि सञ्चालन भइकन हाम्रो श्रीमान सचिवकै अध्यक्षतामा स्थिरीकरण कोषको पनि स्थिरीकरण कोषको सञ्चालक समिति छ। त्यसो भएको हुनाले अब निगममा पनि श्रीमान सचिव, उतापट्टि श्रीमान सचिव भएपछि यो ठुलो विषयवस्तु हुँदैन। त्यसैले स्थिरीकरणको पैसा खर्च भएको छैन भन्दा पनि त्यो परिस्थिति आएको छैन, अब हामी गर्छौँ। त्यस्तै अब पेट्रोल पम्पको मोनिटरिङ चाहिँ के हो भने हामीले केन्द्रबाट हाम्रो पहिला त हामीले के बुझिदिनु पऱ्यो भने नेपाल आयल निगम भनेको अलग्गै संसार होइन। 800 जनाको दरबन्दीमा 700 जना कर्मचारीले देशभरि नै धानेको संस्था हो। र हामी चाहिँ कम्प्लिट सिस्टमकै सब सिस्टम मात्रै हो। जस्तो हाम्रो अभिन्न अङ्ग भनेको गुणस्तर तथा नापतोल विभाग हो। अहिले गुणस्तर तथा नापतोल सिल लगाउनुपर्छ उहाँहरूले नै त्यो क्वालिटीहरू हेर्नुहुन्छ र हाम्रो जोइन्ट इन्सपेक्सनहरू हुन्छ, जोइन्ट कार्यक्रमहरू हुन्छ। हामीले हाम्रो हिसाबले त्यो गुणस्तरको सिल तोडेको छ कि छैन, क्वालिटी के छ भनेर हामी अर्को पाटोले हेर्छौँ। र यदि हामीले कैफियत भेट्यो भने त हामीले गुणस्तरलाई रेफर गर्ने हो। हामी त एउटा कम्पनी नै भयौँ। हामी त एउटा कोकाकोला कम्पनी र हामीको बिचमा जे हो कानुनी हिसाबले त्यही हो, समान हैसियत हो। त्यसो भएको हुनाले चाहिँ यहाँले के बुझिदिनु पऱ्यो भने हाम्रो अनुगमन चाहिँ हाम्रो डिलरलाई र हाम्रो ट्रान्सपोर्टरलाई हाम्रो करारभित्र चाहिँ रेगुलेट गर्ने विषय भएको हुनाले त्योसम्म हामीले रेगुलेट गरेका छौँ। त्योभन्दा बाहेकको विषय चाहिँ वाणिज्य विभाग र गुणस्तर विभागलाई नै रेफर हुन्छ र उहाँले आफ्नो हिसाबले गर्नुहुन्छ र उहाँको प्रोग्राममा हामीलाई इन्भल्भ गर्नुहुन्छ। हाम्रो नाम मात्रै नआउने हो, हामी हुन्छौँ त्यहाँ, हाम्रो नाम मात्रै नआउने हो। त्यसैले हामीले गरेकै छौँ यो। र त्यसमा पनि यहाँहरूले भने यहाँहरूको जुन कन्सर्न छ यो कन्सर्नलाई अझ हामी बाहिर ल्याउने, कहाँ हामीले अनुरोध गऱ्यौँ भन्ने अलिकति पारदर्शी बनाउने र अलिकति इन्फर्मेसन दिने चाहिँ हामी व्यवस्था मिलाउँछौँ। अब अर्को चाहिँ एनएसँग कोअर्डिनेसन गर्ने कुराहरू आयो। यो असाध्यै राम्रो कुरा आयो। नेपाल आयल निगम मात्रै भनेको एउटा यस्तो संस्था हो जसले चाहिँ कसैले बोल्न सक्दैनन्। हेर्नुहोस्, र आयल निगमले मात्रै के बोलिरहेछ भने यो ग्यास चाहिँ महँगो बनाउनुपर्छ, डिजल पेट्रोलको खपत घटाउनुपर्छ भनेर हामी मात्रै बोलेका छौँ। आफ्नो व्यापार घटाउने हामी मात्रै कुरा गरिरहेका छौँ, अरू कसैले गरेको जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है त, कोठाभित्र गरे पनि पब्लिकली कसैले भन्न सकेको छैन, आयल निगमले मात्रै भन्छ। त्यसैले एनएसँग मलाई लाग्छ मुख्य सचिवले यो कुरो पनि एड्रेस गरिदिनुहुन्छ। एउटा यसमा कमिटी बनेको छ जस्तो मलाई लाग्छ। यसलाई चाहिँ यो चाहिँ ग्यासको सक्सेसन प्लान सायद एउटा स्ट्राटेजिक प्लान बन्दैछ पनि होला। अब हामीले कोटा सिस्टम लगाएर झन् क्राइसिस सुरु हुन्छ, बडा अप्ठ्यारो छ, चुलो बल्ने कुराहरू हो। ग्रोथ चाहिँ छ। हेर्नुहोस्, अब ग्यासको ग्रोथ त 20% बढी भइसकेको स्थिति छ। अनि अघि रातो निलो सिलिन्डरको विषय हो। रातो सिलिन्डरको विषय भनेको करिब 8-9 वर्ष अगाडि नै स्क्रैप भइसकेको विषय हो। अलिकति म के भन्न चाहेँ भने सब्सिडी म्यानेजमेन्टको भनौँ इन्ड युजरको हामी जबसम्म ट्र्याक गर्न सक्दैनौँ तबसम्म त्यो सिस्टम हामी लागू गर्न सक्दैनौँ। भने वृद्ध भत्तै बाँड्दाखेरि पनि त्यसका कतिजनालाई मुद्दा लाग्यो होला, होइन, कति अपचलन भयो होला। यो त ग्यासको विषय हो र सुरक्षासँग पनि सम्बन्धित छ एउटा। अर्को कुरो को मान्छे लाभान्वित वर्ग हो र यदि यो लाभान्वित वर्ग हो यसलाई चाहिँ सब्सिडी दिउँ, अरूलाई महँगो बनाउँ भन्ने पनि आइलमा समस्या छैन। तर त्यो चिन्ने मेकानिजम त स्टेटसँग छैन।
हाम्रो 800जनाको कर्मचारीले त यो सबै देशैभरिको परिचय त बनाउनु पनि सक्दैन। हेर्नुहोस् है त, एउटा राष्ट्रिय परिचय पत्र नेसनल आइडी नै मलाई लाग्छ 10 वर्ष जति भइसक्यो त्यो आएको, अहिलेसम्म हामी सबैलाई इन्डोल त्याग गर्न सकेको स्थिति छैनौँ भनेपछि त्यो पहिला त्यो कम्प्लिट स्टेटको मेकानिजम भयो भने हामी त्यहाँ पस्न सक्छौँ। र अहिले निगमले अलग्गै मेकानिजम बनाउने विषयमा चाहिँ प्लिज यहाँहरूले कल्पना पनि नगरिदिनुहोस्, त्यो सम्भव छैन होइन, सम्भव छैन। तर यो चाहिँ लक्षित वर्ग हो, यसलाई चाहिँ दिनुपर्छ भन्यो भने फेरि अहिले निगमले सक्छ। यो विषय चाहिँ अलिकति त्यसै गरी बुझिदिनुपर्छ होला भन्ने मलाई लाग्दछ। यो फिनिस प्रोडक्ट चाहिँ ल्याएर बेच्नलाई त अब के हिसाबले के भ्यालुडेसन हुन्छ के हुन्छ, त्यहाँ पनि समस्याका चिजहरू छन् नि त होइन। र अर्को चाहिँ अब हाम्रो डाटा तथ्याङ्क स्ट्याटिस्टिक्स अल्टिमेटली त आखिर सरकारी संस्था हो, महालेखाले अडिट गर्छ, ब्यालेन्स सिट हुन्छ, नाफा हुन्छ, अनि नाफाको रेसियो हेरिदिनु भयो भने कति छ त अब 2% 3%, 2.5 खर्बको कारोबारमा 1% भनेकै 2.5 अर्ब हो होइन। हाम्रो नाफाको पर्सेन्टेज कति छ भन्ने कुरो पनि हेर्न महत्त्वपूर्ण हुन्छ। र अटो प्राइसिङको विषयमा चाहिँ के हो भने हामी अलिक बढी कन्जर्भेटिभ, निकै अलिक बढी डराएकै हो। हाम्रो प्रोफिट मार्जिन अलिकति भइदिएको भए सानोतिनो फ्लक्चुएसन यहाँले भने जस्तो फरक पर्छ। हामी चाहिँ त्यो 1 रुपियाँ हुँदै 2.5 अर्ब हुन्छ, हाम्रो नाङ्गी चाहिँ काममा थाल्यो भने यत्रो पैसा बाफ्रे नियमले नाफा खायो भन्न थालिहाल्नुहुन्छ भन्ने कुरा आउँछ नाङ्गीलाई, डराउनुहुन्छ। त्यो भएर पनि हामीलाई समस्या भयो। र अलिकति यहाँ आज चाहिँ मैले यदि 3 वर्ष अगाडि नै मैले यति सुनेको राखेको एउटा चिज चाहिँ म के गर्थेँ भने जस्तो हामीलाई जुन हिसाबले पेट्रोलियम पदार्थको मूल्य पब्लिकलाई पास हुन्छ त्यो हिसाबले मूल्य कहीँ घटेको देखिँदैन। गाडीको यातायातको भाडा त कहिले घटेकै छैन। अघि नागेजीले भन्दा पनि 75 मा आयो डिजेल, 140बाट 109बाट त कहिले मूल्य त गाडी भाडा त घटेन। त्यसो भयो भने त्यस्तो बेलामा चाहिँ केही पैसा चाहिँ हामीले चाहिँ फ्लक्चुएसन फन्डमा राखेको भए, जस्तो निगमको यो कारोबारलाई 1 खर्ब रुपियाँभन्दा माथिको फ्लक्चुएसन फन्ड चाहिन्छ। हेर्नुहोस् है त, फ्लक्चुएसन फन्ड चाहिन्छ। अब हामी हेजिङको कुरा गर्छौँ भने 15 दिनको अपवार्ड हेजिङ हो हाम्रो आइयुसी, 15 दिनको अपवार्ड हेजिङ छ। र हेजिङको प्रिमियम भनेको अब हामीले अहिले हेरिहाल्यौँ यो एनइएको हेजिङको, त्यसैले त्यो प्रिमियम सस्टेन गर्ने स्थिति पनि हुँदैन। तर 1 खर्बको फन्ड यदि हामीसँग भएर त्यसलाई चाहिँ सबै सेक्टरमा राम्ररी इक्वल हिसाबले चाहिँ गर्न सकियो भने, परिचालन गर्न सकियो भने वर्षको 20-25 अर्ब हाम्रो अहिले के देखियो भने यो वर्ष, यो मलाई लाग्छ अहिले निगमको अहिलेको नाफा नोक्सानको हाम्रो वर्ष सिनारियो हो अहिलेको मूल्य फ्लक्चुएसन। र यो वर्ष सिनारियोलाई 1 खर्ब रुपियाँ जतिको हामीसँग फन्ड हुने हो भने वर्षको 11-12 अर्ब रुपियाँको नाफा भयो भने त्यसले सस्टेन चाहिँ गर्ने रहेछ ब्याजले आम्दानीले पनि भन्ने चाहिँ फिलिङ्स छ। मैले यहाँनिर कहाँ जोड्न खोजेको भने यदि हामीसँग हिजो मूल्य जुन घटेको थियो कोभिडको बेला त्यो 15 रुपियाँ त हामीले चाहिँ सरकारलाई ल तपाईँहरू राखिदिनुहोस् न, निगमसँग नाफा धेरै भयो, हामीलाई त गाह्रो हुन्छ, पब्लिकको पासन गऱ्यो भने बढाउन सकिँदैन, फेरि यही ह्युमन क्राइम हुन्छ, एकदमै हामीलाई गाह्रो हुन्छ। 71 सालको 140 अहिले नपुग्दाखेरि हामीले महँगो बेच्ने भन्ने स्थिति छ। त्यो बेलामा चाहिँ हाम्रो हेजिङ फन्ड फर्दर क्रिएट गर्न सकिन्थ्यो। आजको मैले सबभन्दा ठुलो लेसन लर्न चाहिँ मैले के गरेँ भने हाम्रो प्राइस धेरै फ्लक्चुएसन भएको बेलामा इस्युलाइजेसन फन्डमा अलिकति कन्ट्रिब्युसन बढाउँदाखेरि चाहिँ सहज चाहिँ हुने रहेछ भन्ने चाहिँ मैले ठुलो लेसन गरेँ। यो विषयमा चाहिँ हामी अब म त धेरै दिनलाई होइन, तर हाम्रो स्थायी नेतृत्व भन्ने ब्युरोक्रासी यहीँ छ, यसले पक्कै पनि केही न केही चाहिँ गर्छ यो विषयमा। अब मलाई लाग्छ चोरी निकासीको विषय चाहिँ यो इन्ट्रेस्टिङ छ। अब हामी 700जना कर्मचारी कहाँ जाने होइन, डिपे चलाउन हामीलाई धौधौ छ। र हाम्रो यो कस्तो भने हाम्रो ओएनएम सर्वेदेखि लिएर हाम्रो ओभरअल मेकानिजम भनेको चाहिँ राज्यको अर्को अङ्गसँगै भर पर्ने गरी नै हो। र हाम्रो कार्यालय प्रमुखको मिटिङमा पनि हाम्रो डिपो प्रमुखहरू सधैँ जानुहुन्छ, हाम्रो जिल्ला प्रशासनसँग समन्वय हुन्छ, त्यस्तै प्रहरीसँग पनि हाम्रो समन्वय हुन्छ। र हाम्रो सानोभन्दा ड्राइभरले हप्काए तर्सा भने तुरुन्तै पिटलाई फोन गर्ने हो। त्यसैले पम्पमा के हो भने यो चाहिँ कस्तो भने नैतिकताकै र एथिकलको कुरो भयो। हेर्नुहोस् हाम्रो प्राइभेट सेक्टरसँग नै हामी डिपेन्डेन्ट छौँ। अहिलेको चोरी भनेको चाहिँ अब ड्रमको चोरी भनेको किसानले मलाई चाहियो भनेर सिफारिस गरेर लिएर जाने, 50 लिटरको ठाउँमा 100 लिटर लिएर जाने र त्यो बेच्ने एउटा त्यो देखिएको छ ट्रेन्ड। अहिले पछिल्लो डिसेम्बरको डाटा हेऱ्यो भने 8% मात्रै ग्रोथ छ, जबकि नेचुरल ग्रोथ भनेको 10% त बढी हो। त्यसैले कन्ट्रोल चाहिँ जस्तो अब 50% को ग्रोथ देखियो, तर त्यो अघिल्लो वर्षको कोभिडको इम्प्याक्टले त्यो देखिया छ। त्यो अहिलेको पछिल्लो ग्रोथ हेऱ्यो भने 8% को मात्रै हाम्रो इन्क्रिमेन्ट छ। त्यसो भएको हुनाले चाहिँ अलिकति यहाँ चाहिँ यो हामीले डिमान्ड पनि काटेका छौँ। यसले चाहिँ फेरि अलिकति फेरि गलत प्र्याक्टिस के हुन्छ भने फेरि अनड्यू इन्फ्लुएन्स गरेर अलिकति फेरि हाम्रो मान्छेलाई प्रभाव पारेर कसैले धेरै लाने कसैले थोरै लाने चाहिँ वातावरण बन्ने परिस्थिति देखिरहेछ। हेर्नुहोस् अब भोलि तपाईँहरूले यही क्वेसन गर्नुहुन्छ कि तेरो मान्छेले चाहिँ अथवा यो मान्छेले चाहिँ फलानाले चाहिँ बिचमा दलाल लागेर ब्रोकर लागेर चाहिँ यसलाई तेल बढिदियो यसलाई घटिदियो। अब यो विषय सुरु हुने स्थिति देखिरहेको छौँ हामीले, तर हामीले हाम्रो लेभलबाट चाहिँ कन्ट्रोल गरेकै छौँ। अब इमान्दार हुने कुरो चाहिँ हाम्रो कर्मचारी इमान्दार हुनुपर्ने कुरा डिपो लेभलमा, र व्यवसाय इमान्दार हुने कुरो। जस्तो बिचमा 2-3टा ट्याङ्करहरू पक्रिए,
होइन। उनीहरूले चाहिँ जस्तो झापाको केसमा मिडियामा पनि समाचार आयो, भन्सारमा गएर चाहिँ 500 लिटरको चाहिँ अलग्गै एउटा च्याम्बर बनाइएको थियो ट्याङ्करभित्रै। अनि त्यो त्यसमा 500 लिटर तेल थप हालेर लगियो। अब यसमा चाहिँ बुझाइ के भने जस्तो दुईवटा हिसाबले हामीलाई त म बाणी सचिवको अगाडि मैले के भन्नु, तर मैले आफूले बुझेको चाहिँ इकोनोमिक्स के हो भने त्यही भारतमा हामी जाँदा हाम्रो झोला चेक हुँदैन होइन। हाम्रो भनौँ न उताबाट आउँदा हाम्रो झोला चेक हुँदैन, जाँदा मात्रै चेक हुन्छ। हामी एक्सपोर्ट कन्ट्रोल गर्ने कि इम्पोर्ट कन्ट्रोल गर्ने भन्ने चाहिँ क्लियर हुनुपर्छ। हामी चाहिँ दुइटै हिसाबमा खोज्छौँ। यो रिएक्सपोर्टको विषय हो नि त, हामी कहाँबाट जाने आइलेको नाफा नोक्सानको एउटा पाटो होला, तर रिएक्सपोर्ट हुने विषय चाहिँ म यसरी खोतल खादल चाहिँ अरू देशमा हुँदैन। जस्तो दिल्ली एयरपोर्टमा हामी यत्रो यत्रो ट्रली चाहिँ ग्रिन च्यानलबाट लिएर जान्छौँ त कसैले खोज्दैन, कहिले न स्क्रिनिङ गराउँछ न केही गराउँछ होइन। बाहिर पनि त्यस्तै हो, अमेरिकामा पनि त्यही हो, हेर्नुहोस् है त। अथवा फर्किँदाखेरि त झन् केही हेर्दैन। त्यसो भएको हुनाले चाहिँ यो विषयवस्तु चाहिँ तिमीहरूले तेल थोरै हाल्न भन्नु भनेको चाहिँ अर्को विकृति जन्माउनु हो। 500 लिटरको उसको ट्याङ्की छ, 100 लिटर तेल हाल्यो भने उसले 5वटा पम्पमा 100 हाल्छ। हामीसँग त्यो लेभलको ट्र्याकिङ मेकानिजम र सिस्टम त छैन। त्यसैले चाहिँ अब यसलाई चाहिँ कतिपय चाहिँ स्वाभाविकै मान्नुपर्छ होइन, स्वाभाविकै मान्नुपर्छ। र पछिल्लो समयमा हाम्रो कहाँ देखिएको घटना चाहिँ कस्तो देखियो भने पम्पले तेल हालिदिने देखियो। अब हरेक पम्पमा त हाम्रो चाहिँ एक्साइज अफिसर जस्तो हाम्रो मान्छे त हुँदैन, हेर्नुहोस् है त। र व्यावसायिक इमान्दारिताकै खाँचो छ। र मलाई लाग्छ यतिको हामी जागरुक भयौँ सबैजना भने त्यो व्यावसायिक एथिकता पनि नैतिकता पनि हामी सिकाउन सक्छौँ। र अहिले गाह्रै छ, व्यवसायले पनि हतपति चाहिँ हिम्मत गर्छन् जस्तो लाग्दैन। यति भन्दै छुटपुट केही भयो भने अब इआरपीको अर्को प्रोग्रेसको कुरा आयो। अब इआरपीको प्रोग्रेस चाहिँ यहाँको राम्रो सजेसन आयो। यसलाई हामी कहाँ थियौँ कहाँ छौँ भनेर हामीलाई यसै गरी एक दिन बसेर अन्तर्क्रिया पनि हामी गर्छौँ। आयल निगममा भएका गतिविधिलाई सञ्चार जगतले कसरी हेरेको छ, यो दुईटै पाटोलाई राम्रैसँग उजागर गरेको मैले महसुस गरेको छु। यो समग्र सेसनलाई मैले प्रश्नोत्तर सेसनको रूपमा लिन चाहेको छैन। सेसनको हाम्रो यो कार्यक्रमको नामले स्वचालित मूल्य प्रणाली, सहज आपूर्ति यी दुईटा विषयहरू समेट्न खोजेको छ। स्वचालित मूल्य प्रणाली हामीले राम्ररी लागू गर्न सक्यो भने सायद सहज आपूर्तिका विषयहरू गौण भएर जान्छन् होला। केही इन्फ्रास्ट्रक्चरको कुराहरू पनि आएको छ। म यहाँहरूलाई आग्रह गर्छु, सञ्चारकर्मी मित्रहरू, आयल निगम हरेक पटक खास गरेर मूल्य वृद्धि हुँदा आयल निगम एउटा चाहिँ समाचारको रूपमा र समाचार पनि नकारात्मक आशय दिने समाचारको रूपमा हरेक पटक आउने गरेको छ। आयल निगम नेपाल सरकारको 100% लगानी भएको अरू संस्थाहरू त्यहाँ देखिन्छन्, तर ती पनि सरकारी स्वामित्वकै संस्थाहरू छन्, भएको संस्थान हो। त्यसैले यो सरकारी निकाय हो। यसले केही 2 रुपियाँ नाफा कमायो भने त्यो अन्ततोगत नागरिकको हितमा जान्छ र यसमा 2 रुपियाँ घाटा भयो भने अन्ततोगत राज्यको कोषबाट त्यो बिहोर्नुपर्छ। म यहाँसँग आग्रह गर्दछु, राज्य मात्र त्यस्तो निकाय हो जसले जनताका हितका लागि लगानी गर्छ। राज्य मात्र त्यस्तो निकाय हो जसले खर्च गर्न सकेन भने त्यसको आलोचना हुन्छ। तपाईँ जानकार आर्थिक पत्रकार मित्रहरूलाई मैले यो भनिरहनै परेन। त्यसैले आयल निगम पनि मूल रूपमा नाफा कमाउन स्थापित संस्था हुँदैन। पब्लिक पर्पस, पब्लिक अनरसिप, पब्लिक एकाउन्टेबिलिटी सहितको संस्था हो यो। यस्ता संस्थाहरूमा खास गरेर प्रशासित मूल्य एडमिनिस्ट्रेटेड प्राइसिङ हामीले प्र्याक्टिस गऱ्यौँ। 2070 सालपछि आजकै प्रस्तुतिमा आयो अटोमेटिक प्राइसिङ सिस्टम हामीले इन्ट्रोड्युस गर्न चाह्यौँ। थोरै इन्ट्रोड्युस भएको छ, थोरै यसको कार्यान्वयन भएको छ, धेरै जसो समय यो कार्यान्वयन गर्न सकेका छैनौँ। त्यसैले म सञ्चारकर्मी मित्रहरूसँग आज मुखरित भइरहँदा आग्रह गर्न चाहन्छु, त्यो के कारण होला जसले अटोमेटिक प्राइसिङ फुल्ली इम्प्लिमेन्ट गर्न सकियो।
पेट्रोलियम आफैमा हामी रणनीतिक स्ट्राटेजिक गुड्स भनेका छौँ र सरकारले कम्तीमा 90 दिनको स्टोरेज क्यापेसिटी पुर्याउने भन्ने कार्यक्रम अगाडि नै ल्याएको त्यो त्यतिकै आएको होइन। यो विषय कस्तो छ भने घर घरको चुलोदेखि लिएर हरेक आर्थिक गतिविधिसँग यसको साइनो छ। यसको मूल्य घट्दा वा बढ्दा यसले अर्थतन्त्रका अरू आयामहरूमा ठुलो असर पार्छ। तथापि के देखियो अघि नागेन्द्रजीको प्रस्तुतिमा एउटा यहाँहरूले राम्रैसँग बुझ्नुभएको मैले विश्वास लिएको छु कि पेट्रोलियमको प्राइस हाइक इज नट द सेन्ट्रल कज अफ इन्फ्लेसन। त्यो उहाँले डेटाबाट इस्टाब्लिस गरिदिनु भएको छ। यसको रिलेसन छ तर केन्द्रीय भूमिका यसको छैन। तर हामी कस्तो भयो भने हरेक पटक स्वचालित मूल्य प्रणाली किन लागू गरिएन भन्ने प्रश्न पनि एकातर्फ हामीतिरै आएको छ फर्केर। र पेट्रोलको मूल्य किन बढ्यो अथवा पेट्रोलियमको मूल्य किन बढ्यो भन्ने प्रश्न पनि फेरि हामीतिरै आएछ। म यहाँहरूलाई आग्रह गर्छु, आयल निगमको कार्यकारी निर्देशकज्यूले भन्नुभयो कि क्वालिटी इन्डिया र नेपालको पेट्रोलियमको एउटै हो भन्नुभयो। उहाँहरू विज्ञ विशेषज्ञ। प्राइसको डिफ्रेन्स अघि हामीले हेऱ्यौँ। एडजोइनिङ बोर्डर आउटलेटहरूमा हामी झन्डै 30 देखि 40 रुपियाँ पर लिटर हामी सस्तो छौँ। हामी त्यहीँबाट जहाँबाट किनेर लिएर आउँछौँ उसले त्यहाँ ट्याक्स जोडेको छैन। ट्याक्स नजोडिकन जहाँबाट हामी तेल लिएर आउँछौँ हाम्रो आफ्नो ट्याक्स जोडेर हामीले बेच्दाखेरि त्यहाँभन्दा सस्तोमा बेचेका छौँ, 40 रुपियाँ सस्तोमा। आयल निगमले अघि के भन्यो भने 10 रुपियाँ मलाई घाटा छ भन्यो। यो फिगरलाई फेरि अदर वे राउन्ड हेरौँ त, हामीभन्दा 30 रुपियाँ बढी ट्याक्स इन्डियामा रहेछ भनेर भन्न पाइयो कि पाइएन? त्यसले पेट्रोलियम आफैमा संसारभरि नै अलिक बढी नै ट्याक्स भएको। प्रोड्युसर कन्ट्रीहरूमा के छ मलाई थाहा छैन, तर अरू देशहरूमा अलिक बढी ट्याक्स भएकै प्रडक्ट हो। हाम्रो चाहना के हो भने यसले अरू अर्थतन्त्रका अरू आयामहरूमा असर नगर्ने गरेर, लाइभलीहुडमा यसले चाहिँ ठुलो इम्प्याक्ट नगर्ने गरेर तर आयल निगमलाई पनि जीवित र डाइनामिक बनाइराख्ने गरेर यो प्राइसको जुन हरेकपल्ट मूल्य वृद्धि हुँदा एक प्रकारको तरङ्ग आउने गरेको छ, त्यो तरङ्ग आउने नआउने बनाउन हामी के गर्न सक्छौँ? तपाईँ हामी के गर्न सक्छौँ? आज छलफल त्यो गरौँ। हामीले एउटा पिक्चर बनाएका छौँ, गाह्रो हुन्छ। भरि गैलामा फेरि पानी थप्न गाह्रै हुन्छ। अलिकति पानी खन्यौँ र नयाँ पानी थपेर हेरौँ न त एकपल्ट। आयल निगमको ग्राउन्ड रियालिटी, आयल निगमको डाउन टु अर्थ रियालिटी हेरौँ। 2058 सालदेखि हामीले बोनस वितरण गरेको छैनौँ भन्नुभएको छ। एउटा जिम्मेवार पदाधिकारीले भनेको कुरोलाई मैले त्यो सही हो भन्ने माने। आयल निगमकै एकजना मित्रले कहिले पाएको रहेछ तपाईँहरूसँग जानकारी भए पाउन भनेर भन्नुभयो। अलिक फरक हिसाबले भन्नुभयो। त्यो उहाँको पीडा बोलेको होला भन्ने मलाई लाग्छ हरेकपल्ट, किनभने हामीसँगै छ। तर देयर इज नथिङ पर्सनल। म यहाँहरूसँग आग्रह गर्छु, यो व्यक्तिगत कुरा हुँदैन, यो राज्यको कुरा हो। राज्यका अर्थतन्त्रका हरेक गतिविधिहरूका लागि आवश्यक पर्ने रणनीतिक महत्त्वको र राज्यको मोनोपोलीभित्र रहेको प्रडक्टको प्राइसिङ कसले गरिरहेछ? जसले नाफाको उद्देश्य राखेकै छैन। यसलाई एस्कालेट गरेर वास्तवमा भन्ने हो भने दीर्घकालमा हामीलाई त्यति धेरै फाइदा हुन्छ जस्तो लाग्दैन। दोस्रो कुरो,
पत्रकार साथीले इस्युहरू राख्नुभयो मलाई त्यो मैले मागेँ पनि त्यो प्रिन्ट आउट नै मागेँ मैले अलिकति आफूलाई अलिक बढी नै ओभर भ्यालु गरेको रहेछु 50 पुगिसकेको पनि बिर्सेछु त्यहाँ अक्षरहरू हेर्नलाई मलाई चस्मा चाहिन्छ म बोकेर हेर्ने गर्दिनँ अबदेखि सुरु गर्नुपर्ने भयो त्यो हेर्न मलाई गाह्रो भयो तथापि म के भन्छु भने इस्युहरू जेन्युन इस्युहरू आछन् अब त्यो इस्युतिर फर्केर हेर्नु त्यहाँ 2-3वटा इस्यु जुन प्राइसिङ रिलेटेड इस्युदेखि बाहेक हाम्रो मिडिया कभरेज हाम्रो डिबेटमा ती इस्युहरू आछन् कति स्थान पाएछन् क्वालिटीको कुरा गर्नुभएको छ आई फुल्ली एग्री विथ यु क्वालिटी एस्योर गर्नुपर्छ त्यसमा सचिवको हिसाबले मैले गर्नुपर्ने केही कुरो कमजोरी भएर रहेछ भने म तपाईँहरूको अगाडि भन्छु प्रण गर्छु त्यो कमजोरी दोहोरिँदैन यी कन्स्ट्रक्टिभ फिडब्याकहरूले भोलिको दिनमा अझ राम्रो गर्नलाई हामीलाई मद्दत गर्छ यो त कसैको निजी कुरा छैन तपाईहरु पनि व्यक्तिगत कुरामा लाग्नु भएको छैन हामी पनि व्यक्तिगत कुरामा लागेको छैन रोल चेन्ज हुन्छ बेला बेला चेन्ज भइरहन्छ एट द एन्ड अफ द डे हामीले यो देशलाई यहाँको शासन सुशासन प्रशासनलाई राम्रो बनाउन उज्जवल बनाउन हामी सबै आफ्नो आफ्नो ठाउँबाट लाग्ने हो त्यसमा मलाई विश्वास छ आजको कार्यक्रमले एउटा राम्रो सूचना उपलब्ध गराएछ यहाँ उठेका इस्युहरू मन्त्रालयले फेरि यो अनलाइनबाट पठाइदिन्छु मेल गरेर पठाइदिन्छु भन्दा छ हामी हेर्छौँ मेरो आग्रह छ प्राइसिङको इस्युमा रियालिटीमा बसेर तपाईहरु रिपोर्टिङ गरिदिनुहोस् प्राइस स्टेबलाइजेसन फन्ड 15 अर्ब रुपैयाँ छ भन्नुभएको छ सचिवको अध्यक्षतामा हुन्छ मलाई के थाहा छ भने मैले यो अन्यत्र पनि भनेको त्यो तुरुन्त खर्च गर्न सकिने हो तर 3 महिनामा त्यो पैसा सकिन्छ 3 खर्ब 70 अर्ब भन्नु हैन 370 करोड 370 करोड एक महिनाको लस हो हेर्नुस् पुग नपुग 15 अर्ब रुपैयाँ हाम्रो त्यो फन्डमा हामीले राखेका छौँ भन्नुभएको छ कति दिन पुग्छ त्यसका भोलिपल्टको हाम्रो प्लान के त दीर्घकालीन कुरा गर्यो अहिले हामीले 2032 सम्मको त फिगर देखाइदिनु भयो फ्यासिनेटिङ फिगर छ 4 महिनाको पछि हामी कुन ठाउँमा पुग्छौँ भन्ने कुरो अहिले भन्न सकिने भयो स्टेबलाइजेसन फन्ड त्यसले त्यो रिमेडी हो कि हैन त्यो साँच्चै क्योर हो कि हैन त्यसलाई विचार गरौँ जनस्तरमा सूचना जाँदा सही सूचना जाओस् तपाईहरुमा जुन कन्फ्युजन थियो भने त्यो कन्फ्युजन समाप्त भयो भन्ने मैले विश्वास गरेको छु के रुचाइन्छ भन्ने हैन मेरो आग्रह छ मिडियाकर्मी साथीहरुलाई के रुचाइन्छ हैन के सही छ भन्ने कुरो रिपोर्टिङ होस् म यति आग्रह गर्छु तपाईहरु सबैले मेरा यी गन्थन धैर्यतापूर्वक सुन्नुभयो आजको कार्यक्रममा तपाईहरु असाध्य जिम्मेवारीका साथ सक्रियतापूर्वक सहभागी हुनुभयो मलाई साक्षात्कार हुने अवसर प्रदान गर्नुभयो आयोजक तपाईहरु सबैलाई फेरि एकपटक धन्यवाद दिन्छु मन्त्रालयमा तपाईहरुसँग फेरि पनि सहकार्य गर्ने साक्षात्कार हुने अन्तर्क्रिया गर्ने